मैं सानो कुरा छुटाएँ साथीहरू। हाम्रो क्लास चाहिँ दुईटा भागमा डिभाइड हुन्छ। पहिलो भागमा हामी वक्ताबाट उहाँहरूको कुरा लिन्छौँ र दोस्रो भागमा चाहिँ हामी साथीभाइहरूको प्रश्न लिएर हामी वक्तासँग चाहिँ इन्टरेक्सन जस्तो गर्छौँ। र दिदीलाई मैले माइक हस्तान्तरण गरेँ। भयो दिदी, भयो। उताबाट गरेको। ल ल धन्यवाद प्रदीपजी लगायत सबैभन्दा पहिले त आयोजक साथीहरू, अनि यो लकडाउनको बेलामा पनि यति धेरै क्रिएटिभ काम गर्नुभयो। धेरै साथीहरू, ठुलो सङ्ख्यामा साथीहरू सहभागी भएर भर्चुअली यो छलफल गर्ने जुन प्लेटफर्म बनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। अनि छलफलको क्रममा धेरै ठाउँबाट साथीहरू जोडिनु भएको छ, मैले पनि देख्दैछु स्क्रिनमा। यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत छ, अभिवादन छ। अलिकति ह्याबिचुअल पनि हुन लागिसक्यौँ अब यस्तो भर्चुअल मिटिङहरू, कुराकानीहरू गर्दा रमाइलो पनि हुँदो रहेछ। यो समयको एकदमै धेरै सदुपयोग गर्नुभएकोमा सबैभन्दा पहिले त यस्तो सोच राख्ने साथीहरू नै धन्यवादका पात्र हुनुहुन्छ। हिजो छलफल गरौँला भन्ने थियो। हिजो चाहिँ यो हाम्रो पार्टीभित्रकै यस्तै केही यो आन्तरिक मामलाहरू अनि यससँग हाम्रो पनि आफ्नो केही प्रेजेन्सको कुरा भएर मैले समय दिन सकिनँ। आजको लागि प्रतीक्षा गर्नु भएकोमा म सबै साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र क्षमा प्रार्थी पनि छु, किनभने हिजो हाम्रो पहिलाको स्केड्युल अनुसार चाहिँ हिजो हामीले छलफल गर्ने कार्यक्रम थियो। अब प्रदीपजीले भने जस्तै यो प्रेजेन्टेसनको अथवा यो छलफलको दुईटा सेगमेन्टमा बाँड्नु भएको छ। मैले केही विषयहरू अगाडि राख्छु, त्यसपछि साथीहरूसँग निरन्तर छलफल गर्ने कुरा नै सबैभन्दा फलदायी होला। एकरो बोल्ने कुरा भन्दा यहाँहरूका छलफल अनि भनाइ अनि यीहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छन् जस्तो लाग्छ। अनि आज राखेको विषय युवा, आजको राजनीति र युवा चेतना भनेर जे विषय राख्नु भएको छ, मेरो विचारमा 9 गतेदेखि सिरिज अफ चलाइरहँदा विभिन्न वक्ताहरूले धेरै कुराहरू यहाँ भनिसक्नु भएको छ। खास गरी यहाँ मैले जति पनि वक्ताहरूलाई म चाहिँ यो विभिन्न कारणले म यो भर्चुअल क्लासमा जोइन हुन त सकिनँ, तर म सोसल मिडियाको थ्रु आउट मैले धेरै सबै कुरामा करिब करिब अपडेट नै थिएँ र धेरै विषयहरू यहाँ प्रवेश भएका छन् जस्तो लाग्छ। अब यो सिक्ने र सिकाउने प्रक्रिया भनेर यसको स्लोगानै राख्नु भएको भएर सिक्ने र सिकाउने प्रक्रिया अनन्त प्रक्रिया हो, तर हाम्रो सिकाइलाई अलिकति सिस्टमेटिक र वैज्ञानिक गराउनुपर्छ भन्ने कुरा हो। त्यही कारणले सिकाइलाई केही यसका सीमाभित्र बाँध्ने, केही एउटा विधि र पद्धतिबाट लानुपर्छ भन्ने कुरा पनि हो। त्यसैले खास गरी हामीले जे कुरा सिक्ने र सिकाउने कुरा गरिरहेछौँ, यो चाहिँ सम्भवतः हामीले अलिकति हाम्रो ब्याकग्राउन्ड, हामीले जुन विचार दर्शनमा आफूलाई बिलोङ्स गर्छौँ त्यसको आधारमा हामी कहाँ उभिन्छौँ भन्ने आधारमा हामीले वस्तुगत हिसाबले कसरी सोच्छौँ भन्ने कुरालाई नै बढ्ता ध्यान दिन्छ होला र त्यतैपट्टि अलिकति ओपन माइन्डेड भएर क्रिटिकल माइन्डका साथ सबै वस्तु र घटनाप्रति एउटा क्रिटिकल आलोचनात्मक दृष्टिकोण राख्ने भएकै कारणले हामीले आफूलाई भौतिकवादी पनि भन्छौँ, अलिकति क्रिटिकल थट भएको पङ्क्तिको रूपमा पनि आफूलाई हामीले दावा गर्छौँ। त्यही कारणले त्यो सोचका साथ हामी छलफलमा भाग ल्यायौँ भने पूर्णता भन्ने चिज के पनि हुँदैन। जेसुकै कुरामा अपूर्णता छ र त्यहाँनिर पूर्णताको लागि गुन्जाइस हुन्छ। स्वयं मार्क्सवाद पनि एउटा विज्ञान हो र त्यसले जहिले पनि त्यसले पूर्णता भन्दा पनि त्यसले जहिले पनि अपडेटेड कुरालाई को अपेक्षा गर्छ। जसरी प्रविधिमा विभिन्न प्रोग्राम्सहरू, एप्लिकेसन्सहरूले समय सापेक्ष अपडेटको डिमान्ड गरे जस्तै मार्क्सवाद विज्ञान हो र त्यहाँ भएका हरेक वस्तु घटना त्यो सन्दर्भमा, इतिहासको त्यो सन्दर्भमा थिए र आजको सन्दर्भमा त्यसलाई चाहिँ अपडेट गर्नुपर्छ भनेर भनिएको हो। त्यसैले मार्क्सवादलाई वैज्ञानिक एउटा विचार पद्धति
एउटा विश्व दृष्टिकोण पनि भनेको त्यही कारणले हो। त्यसैले हामी यहाँसम्म आइपुग्दा हामी यी विचारहरूमा आफूलाई काहीँ न काहीँ कनेक्ट गरेको कारणले आजको राजनीति र युवा चेतनालाई हामीले कसरी हेर्छौँ भनेर भन्नु परेन, किनभने हामी युवा उमेर समूह हो। अनि यो उमेर समूह एउटा विचार पद्धतिबाट गाइडेड छ। त्यसकारणले विचार पद्धतिबाट गाइडेड युवा समूहले आजको भनेको वर्तमानको हामी बाँचेको दुनियाँ र यसका राजनीतिक घटनाक्रमलाई कसरी हेर्छ भन्ने कुरा चाहिँ हाम्रो दृष्टिकोण, हाम्रो पद्धति, हाम्रो सिकाइ, हाम्रो यो हो। त्यसैले एउटा घटनालाई ल्याएर छलफल गरौँ। आज बजारमा जे जति कुरा हुन्छन् नेपाली राजनीतिमा, ती व्यक्ति पूजाको हिसाबले जसरी आएका छन्, हामी व्यक्ति पूजा भन्दा पर रहेर वस्तु र घटनालाई वस्तुगत ढङ्गले विश्लेषण गर्ने र त्यहाँ आफ्नो आलोचनात्मक चेतना र त्यो चेतनाले हामीलाई जुन प्रभावित गरिरहेको हुन्छ त्यसबाट हाम्रा सोचहरू, विचारहरू रिफ्लेक्ट गर्ने गर्छौँ। त्यसैले हामी अरू धेरै मान्छे ठुलो जमाज भन्दा त्यस कारणले हामी फरक भएका हौँ भन्ने कुरा हामीले यसरी सोच्नुपर्छ। किनभने कोही पनि मान्छे कोही भन्दा किन फरक हो भन्दा त्यसको सोच्ने तरिका, हेर्ने तरिका, उसको दृष्टिकोण, उसको विचारधारा, उसको जीवन, अनि त्यसबाट उसको जीवन पद्धति जसरी गाइडेड हुन्छ त्यहीबाट हामी अरूभन्दा फरक छौँ, हामीले फरक ढङ्गले सोच्छौँ भन्ने कुराको दावा त्यसकारण गरेका हौँ। मैले आजभन्दा 12, 13, 14, 15 वर्ष अगाडिका केही घटनाक्रमहरूमा जोड्न चाहन्छु। यहाँ मैले अघि भर्चुअल्ली हाम्रो अरविन्द्र सिंहजीलाई पनि देखाएको छु। लगभग अन्डासबीको राजनीतिमा हामी समकालीन त्यो समयका साथीहरू पनि हौँ। उहाँ वीरगञ्जबाट एकदमै एउटा त्यो जबरजस्त आवाज हो र विद्यार्थीको पङ्क्तिमा एकदम लोकप्रिय नाम पनि हो। अनि हामीले यो सिक्ने र सिकाउने कुरा कसरी सुरु गर्यौँ भन्ने कुरालाई मैले अलिकति जोड्न चाहन्छु। सबैभन्दा पहिले हामी त्यो बेला पनि अलिकति आन्दोलनका मुद्दा अनि सिजनल मुद्दाहरूमा चाहिँ हामीले अलिक बढ्ता ध्यान दिने। साँच्चै हामीले आफ्नै पार्टीमा अथवा आफू नै बिलोङ्स गरेको सङ्गठनमा भएका खराबीका बारेमा प्रश्न गर्दा यो या त्यो कित्तामा उभिने अथवा यो या त्यो कित्ताको मान्छेहरूले त्यसलाई कत्लेआम गर्ने। त्यो कारणले हामीलाई के फिल भयो भने मान्छे व्यक्ति कसैको पनि ऊ निर्वाध र स्थायी रूपमा पक्षधरता उसँग हुन सक्दैन। विचारधाराको हिसाबले पनि मान्छेले क्रिटिकल्ली विचार राख्यो भने मान्छे कहाँ उभिन्छ भन्ने कुरा राजनीतिले, विचारले, दर्शनले निर्धारण गर्ने कुरा हो भन्ने भएपछि अब छलफलहरूलाई अलिकति ओपन माइन्डेड, खुला दिमागले, क्रिटिकल माइन्डका साथ छलफल गराउनुपर्छ भनेर हामीले एउटा सोच सुरु गर्यौँ। र त्यो सोच सुरु गर्दा सबैभन्दा पहिले क्रिटिकल माइन्ड कसरी बनाउने अथवा ओपन माइन्ड ल्याएर हामी कसरी जाने। जबकि हामी त आफू बिलोङ्स गरेको पार्टीमाथि कसैले केही कुरा भन्यो भने हामी त गुरिल्ला जत्तिकै खन्दिन्छौँ अथवा अर्कालाई अरूले राम्रै कुरा गर्दा पनि त्यसलाई वस्तुवादी भएर हेर्दैनौँ, उसलाई पूर्वाग्रहपूर्ण ढङ्गले हेर्छौँ भन्ने हामीले साइन्टिफिक माइन्ड प्रयोग गर्यौँ कि गरेनौँ। हामी वैज्ञानिक चिन्तन प्रणालीलाई आत्मसात गर्छौँ भने कुनै बाइबल या गीतालाई पूजा गरे जस्तो कुरा हो या वैज्ञानिक चिन्तन प्रणाली हो भने हामी त्यो जीवन दर्शनसँग, आफ्नो जीवन पद्धतिसँग, आफ्नो आचरण र व्यवहारसँग त्यसलाई कसरी तादम्यता मिलाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर हामीले त्यो कुरा गर्दै गर्दै गयौँ। र यो आज जसरी तपाईँहरूले स्कुल अफ मार्क्सिजम भनेर सुरु गर्नुभएको छ, त्यति बेला हामीले अलिकति पढ्ने, पढाउने, सिक्ने, सिकाउने कुरामा कसरी क्रिटिकल बन्ने, कसरी खुला दिमाग, ओपन माइन्डेड भएर छलफल गर्ने भनेर हामीले श्रृङ्खला सुरु गरेका थियौँ। र त्यो श्रृङ्खलाले हामीले वस्तु, घटना, इतिहासका विभिन्न कालखण्डमा भएका घटनाहरूलाई हामी कसरी विश्लेषण गर्छौँ, अनि समाज कस्तो हुन्छ, समाजको बनोट कस्तो छ, समाजमा वर्ग कस्तो हुन्छ, वर्ग र वर्गका बिचका सङ्घर्ष कस्ता हुन्छन्, वर्गीय पक्षधरता हामीले कसरी अवलम्बन गर्ने, हामी कसको पक्षमा हामीले वकालत गर्ने, कसको पक्षमा वकालत गर्नेहरू प्रगतिशील हुन्छन् अथवा मार्क्सवादी हुन्छन् अथवा ती वैज्ञानिक विचारधारा राख्ने हुन्छन् भन्ने सन्दर्भमा विभिन्न
कालखण्डमा हामीले पढ्दै पढाउँदै जाँदै गर्दै गर्दा नेपालको राजनीतिमा नेकपाभित्र आजको दिनमा जहाँ हामी उभिएका छौँ, यो हामी उभिएको ठाउँमा एउटा सामान्य स्ट्याटस सोशल मिडियामा लेख्दै गर्दा जसरी चौतर्फी प्रहार हुन्छ नि, आज सामान्य खर्च कटौती गरौँ, सार्वजनिक खर्च कटौती गरौँ, यो कोभिड-19 को इम्प्याक्ट, यसको असर यो वर्षभन्दा अर्को वर्ष झन् डरलाग्दो छ। त्यसकारण आज सरकारले गरेका यी फजुल खर्चहरू गलत छन् भनेर सामान्य टिप्पणी राख्दाखेरि जसरी एक हिसाबको मिलिटेन्ट ट्रेन गुरिल्ला जस्तै एक हिसाबले एकदमै ब्लाइन्डली त्यो गुरिल्ला तालिबान शैलीमा जसरी आक्रमण गर्न आए मान्छे, यो म वैशाखको पहिलो हप्तातिर लाँदैछु। मलाई सम्झना छ आजभन्दा 15 वर्ष अगाडि 14 वर्ष अगाडि अनेरासोबीमा हाम्रो हालत त्यस्तै थियो। डिफरेन्टली सोच्ने मान्छेहरू हामी एकदमै थोरै थियौँ। जसले के भन्थे, नेकपा एमाले भनेको एउटा यस्तो पार्टी हो, बास त्यति भने पुगिहाल्यो। अनि त्यसले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेको छ। जनताको बहुदलीय जनवाद भनेको गीता हो अथवा क्रिस्चियनहरूको बाइबल हो। त्यहाँभित्र पढ्ने पढाउने, त्यहाँभित्र क्रिटिकल धारणा राख्ने कुरा होइन। त्यो चाहिँ के हो भने त्यो चाहिँ भक्तिभाव हो। र यो भक्तिभाव गरेपछि बाँकी अब ओपन माइन्ड भएर सोच्नु पर्दैन भन्ने एक प्रकारको ठुलो जमात थियो। र त्यही बेला हामीले एउटा कार्यक्रम गरेका थियौँ नगरकोटमा। त्यहाँ चाहिँ कसरी क्रिटिकल माइन्ड बनाउने, कसरी नगरकोट पनि मलाई लाग्छ आरआर क्याम्पसको सोभिको हलमा गरेका थियौँ। अनि कसरी क्रिटिकल माइन्ड बन्छ, मान्छेलाई कसरी यो चेतना दिने भनेर कुरा गर्दै गर्दा अनि हो यही तरिकाले आक्रमण हुन्थ्यो त्यहाँ। र यो क्रिटिकल माइन्ड बनाउने भनेको, ओपन माइन्डेड हुने भनेको मूलत जनताको बहुदलीय जनवादमाथिको प्रहार हो, हाम्रो पार्टीमाथिको प्रहार हो, हाम्रो विचारमाथिको प्रहार हो, यी एमाले विरोधी हुन् आदि इत्यादि यस्ता खालका आरोपहरू लाग्ने गर्थे। ठिक आज त्यसको 1.5 दशक पछाडि आज हामीले यही कुरा गर्दै गर्दा यसका केही मिलिटेन्ट भक्तजनहरू जो यो शिवसेनाका भक्तजन जस्ताहरूको यही कुरा छ। त्यसकारण यही बेला तपाईहरूले जुन यो छलफलको आयोजना गर्नुभएको छ, 1.5 दशक अगाडि हामी जसरी गुज्रेका थियौँ, कुनै कमिटीभित्र हामीले आफ्नो बलियो आवाजलाई भएर पनि भन्न सक्दैनथ्यौँ कि त्यहाँ चाहिँ दबाइन्थ्यो। कमिटी प्रणालीहरूलाई एक हिसाबले भन्ने हो भने उपेक्षापूर्ण ढङ्गले नै चलाउने अवस्था थियो। हो त्यो बेला गुज्रिँदै हामी यहाँ आइपुग्दै गर्दा त्यो सिक्ने सिकाउने, पढ्ने र पढाउने, सिक्ने र सिकाउनेमा पनि के पढ्ने के पढाउने बाट हामीले जुन अभियान सुरु गर्यौं, यो अभियानले आज देशव्यापी रूपमा हामीलाई फरक ढङ्गले डिफरेन्टली सोच्ने, बुझ्ने, घटनालाई विश्लेषण गर्ने मान्छेहरूको एउटा ठुलो जमात निर्माण गर्यौं। र आजको नेकपा भित्रको एउटा राम्रो इन्जिन, म दावाका साथ भन्छु एउटा राम्रो इन्जिन, आजको नेकपा भित्रको त्यो एउटा बलियो इन्जिन त्यही पढ्ने पढाउने, सिक्ने सिकाउने दरबिया अभियानमा निर्माण भएका मान्छेहरूको ठुलो पंक्ति हो। त्यही कारणले यो अभियान जे जसरी तपाईहरूले सुरु गर्नु भएको छ, मेरो धेरै शुभकामना छ। म आजको दिनमा यो कुरा भन्दै गर्दा तपाईहरूले, हामीलाई 15 वर्ष लाग्यो, तपाईले 5 वर्ष पछाडि सोच्नुहुन्छ कि हामीले त्यो एउटा ठुलो महामारी पेन्डेमिकको बीचमा त्यो समयलाई उपयोग गरेर एउटा जुन तबका बनायौं 100 जनाको, यो 100 जनाको मान्छेले जोमेट्रिकल रेसियोमा पढ्ने र पढाउने तबका बनाउँदै गर्दा यहाँबाट निर्माण गरेका मान्छे यसरी छन् भनेर हामीले भन्ने एउटा गर्व सगर्व एउटा भन्ने दिन यो दिन आउनेछ। म तपाईहरुप्रति म यो शुभेच्छा राख्छु, शुभकामना दिन्छु र पक्कै यो ग्यारेन्टीका साथ हुन्छ कि यो अभियान निरन्तर हुनु पर्यो। जे भनिन्छ त्यो चाहिँ गर्न पर्यो। त्यति गर्यौं भने हामीले निर्माण गर्छौं। आज हामी एक हिसाबले भन्ने हो भने विधि पद्धति प्रणाली सारा थोक भत्काएर कम्युनिस्ट पार्टी नाम र झण्डामाथि भक्तिभाव राख्ने, चुनाव चिन्हमाथि भक्तिभाव राख्ने, कुनै एउटा ज्यूज अथवा कुनै एउटा
पास्टर अथवा ख्रिस्टलाई जस्तै एउटा भक्तिभाव गर्ने र त्यसका विचार प्रणाली, जीवनशैली, पद्धति, कार्य प्रणाली र कार्यक्षमतामाथि प्रश्न नउठाउने जुन जमात तयार भएको छ, यो जमातको विरुद्ध यही पंक्तिले हरेक ठाउँमा वैचारिक साइन्टिफिक माइन्डका साथ, क्रिटिकल माइन्डका साथ प्रहार गर्नेछ र परास्त गर्नेछ भन्ने पनि मेरो विश्वास हो। र यो धेरै सही समयमा भएको छ। यो सही समयमा भएको कामलाई निरन्तरता दिउँ, मैले यही कुरा भन्न चाहन्छु। त्यसकारण आजको राजनीतिलाई र युवाको चेतनालाई मैले यो क्रिटिकल माइन्ड, ओपन माइन्ड, साइन्टिफिक माइन्डमा यहाँनिर लगेर मैले लिङ्क गर्न चाहन्छु। र यो साइन्टिफिक माइन्डले, यो क्रिटिकल माइन्डले हामीलाई सही ठाउँमा पुर्याउँछ। हामीले ठुलो तबका बनाउँछौँ र त्यो तबकाले समाजको समग्र क्षेत्रको लिडरसिप गर्छ। आज मैले जुन जुन साथीहरूको अनुहार देख्दैछु, यहाँ केही इन्जिनियर साथीहरू हुनुहुन्छ, प्रदीपजी नै भइहाल्यो होस्ट गरिरहेछ। म जुन सङ्गठनको सह इन्चार्ज छु, त्यो सङ्गठनमा म सदस्य हुन पाऊँ भन्दाखेरि बोनाफाइड मान्छेहरू सदस्य हुन पाउँदैनन्। फर्केर म तपाईँलाई फेरि 15 वर्ष अगाडि लान्छु। हो, 15 वर्ष अगाडि अखिलमा एउटा मान्छेलाई 5 दोहोरो, तेह्रो, चोरो भन्दा धेरै खालको जिम्मेवारी हुन्थ्यो। तर केही बोनाफाइड मान्छेलाई यो जिम्मेवारी दिउँ न भन्दा 15-17 वर्ष अगाडि यस्तै कुरा थियो, ती मान्छेलाई जिम्मेवारी दिन्नथ्यो। तर समयले यस्तो ल्यायो कि ती चोरो जिम्मेवारी पाएकाहरूले कार्यक्षमता पनि विकास गर्न सकेनन्, काम पनि गर्न सकेनन्। ती संरक्षित थिए र ती संरक्षित मान्छेहरूले आफूले त्यति ठुलो प्रगति पनि गर्न सकेनन्। जो चाहिँ जिम्मेवारीबाट जहिले विमुख भए, ती जिम्मेवारीबाट विमुख हुने मान्छेहरू आजको राजनीतिको मूल प्रवाहमा छन्, विचारको हिसाबले, दृष्टिकोणको हिसाबले। त्यसकारण यो कुराले हामीलाई, यस्ता चुनौतीहरूले हामीलाई वास्तवमा निर्माण नै गरेको छ। त्यसैले आज यो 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 हाम्रै पार्टीभित्रको जुन सङ्कट छ, यो सङ्कटलाई पनि मैले त्यही रूपमा तुलना गरेर हेर्छु। मलाई सम्झना छ, एउटा बागमती अञ्चल स्तरको एउटा महिला भेला थियो। कुनै एकजना महिला साथी जो हामी यसो ओपन माइन्डेड हुनुपर्छ भनेर कुरा गर्थ्यौँ, उनी चाहिँ जिम्मेवारीमा थिएनन्। तर उनलाई बनाउन त विभागको प्रमुख भनेर भन्दै गर्दा कुनै एउटा मान्छे केन्द्रीय सदस्य छ, कुनै अञ्चल कमिटीको अर्को पदाधिकारी छ, अर्को के छ, केन्द्रीय महिला विभागमा छ। सो 4वटा जिम्मेवारी अलरेडी छन् र 5औं विभागको प्रमुख पनि तिनै साथीलाई दिएको थियो। त्यसकारण ती दिन सम्झँदै गर्दा आज हाम्रा मुख्यमन्त्री जो इन्चार्ज छन् पार्टीका, आज जो मन्त्रीहरू छन्, ती विभागका प्रमुखहरू छन्, जो आज पदाधिकारी छन्, तिनका काम भ्याइ नभई छ भन्नाले कामै गरेका छैनन्, उनको दोहोरो तेह्रो चोरो जिम्मेवारी भएर। र जुन मान्छेहरू हामी आज सडकमा छौँ, हामीले पार्टीमा काम गरौँ न त, हामी पार्टीलाई निर्माण गर्छौँ, सरकारले गरेका राम्रा कामहरूलाई जनताको बिचमा स्थापित गर्छौँ, पुलको काम गर्छौँ, ठुलो पंक्तिलाई हामीले टु एजुकेट गर्छौँ, हामीले संविधान बनायौँ, संघीयतामा गयौँ र बदलिँदो यो समाज र परिवेशमा हामीले समाजवादको कुरा गरेका छौँ, विचारको कुरा गरेका छौँ, राजनीतिको कुरा गरेका छौँ। यो एउटा पंक्तिलाई हामीले टु एजुकेट गर्छौँ नि त, हामीलाई काम दिनुस् भन्दा हाम्रा देशैभरि जुन साथीहरू हामीसँग वैचारिक हिसाबले बिलोङ्स गर्नुहुन्छ, त्यो साथीहरूलाई कहीँ टेक्ने, उभिने ठाउँ चाहिँ दिएको छैन। जहाँ जहाँ महाधिवेशनमाबाट हाम्रा साथीहरू जिल्ला स्तरमा अध्यक्षहरू जितेर आउनु भएको थियो, एकता प्रक्रियामा ती हाम्रा अध्यक्ष भएका जिल्लाहरू कुनै पनि जिल्ला चाहिँ हाम्रा भागमा परेनन्। जहाँ हामी अध्यक्ष जितेको थिएन जिल्ला अधिवेशनमा, त्यो 9औं महाधिवेशनपछि एमाले हुँदा, अनि हो त्यस्ता जिल्लाहरूमा चाहिँ भाग लाउँदा, दुईटा पार्टी मिलेर एकता प्रक्रियामा भाग लाउँदाखेरि हाम्रो नभएको ठाउँमा चाहिँ अध्यक्ष हाम्रो भागमा पर्यो। यतिसम्मको अपमानित र अपहेलित हुँदै हुँदै हामी गुज्रेका छौँ भने हिसाब गरौँ। अस्ति भर्खरै मात्रै यो 3 नम्बर बागमती प्रदेशमा 3 को कमिटी बन्दै थियो। जुन मान्छे यहाँको भोटर होइन, 7 नम्बर प्रदेशबाट ऊ चाहिँ भोटर छ, त्यो मान्छे यहाँको अध्यक्ष बनाएर लिएर आउने। एउटा यो कुनै न्यायिक कुरा चाहिँ आज
जुन नेतृत्वले गरेको छैन, जुन अन्यायपूर्ण कुरा गरिरहेको छ, सम्पूर्ण संरचना कब्जा गर्ने र ती कब्जा गरेका संरचनाले अनि शक्ति आर्जन गर्ने, शक्ति भनेको पैसा पनि हुन सक्छ र त्यसको प्रयोग गरेर सत्तालाई आफ्नो दोहन गर्ने साधनको रूपमा गलत ढङ्गले प्रयोग गर्ने जुन दुस्सपना आज नेतृत्वले देखिरहेको छ, त्यसका विरुद्ध प्रहार गर्ने एउटा ठूलो वैचारिक जमात यही हुनेछ। म यहाँहरूले यो ढङ्गले काम गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। म आज सगर्व मलाई देख्छु कि सोशल मिडियामा एउटा मान्छेको स्ट्याटस हेरेर थाहा पाइन्छ कि यो मान्छेले के विचारलाई बिलोङ्स गर्छ भनेर। त्यसकारण हेर्दै सोच्दै बोल्दै एउटा फरक भिन्न तबका हामीले आज बनाइरहेका छौँ, तपाईहरु बनिरहनु भएको छ र यो कुरा चाहिँ अगाडि लानुस्। यही हो आजको युवा चेतना। यो दास होइन, दास चेतनाले कहिले पनि मुक्त हुँदैन। दासहरू पनि दासबाट मान्छे भएपछि मात्रै मुक्त भएका हुन्, दासहरू कहिले मुक्त हुँदैनन्। दास उसले त आर्थिक कारणले, उसको जीविकोपार्जनको कारणले अर्काको घरमा बस्न पर्यो होला। मैले 200-400 वर्ष अगाडिको कुरा गर्दैछु मानव इतिहासको। तर जब त्यो मान्छे भएर विद्रोह गर्यो नि हो, त्यति बेला ऊ मुक्त भयो। त्यसकारण दासहरू कहिले मुक्त हुँदैनन्, मान्छे भएर मुक्त हुन्छन्। त्यसकारण हामी सबैभन्दा पहिले मान्छे बनौँ। मान्छे हुनको लागि जे बेसिक कुरा चाहिन्छ यो काम गरौँ। बेसिक कुरा मान्छे हुनको लागि एउटा सोच चाहिन्छ, एउटा दृष्टिकोण चाहिन्छ। त्यसलाई त्यो सोच र दृष्टिकोणलाई गाइड गर्ने विचारधारा चाहिन्छ, सही दर्शन चाहिन्छ। हो, त्यो सही दर्शन, विचारधारा, सोच का आधारमा केही मूल्यहरू भन्छन्, केही मान्यताहरू भन्छन्। ती मूल्य मान्यताहरू चाहिँ डेमोक्रेटिक, लोकतान्त्रिक, अर्काको आवाजलाई स्वीकार्ने, छलफल संवादमा भाग लिने, आफूसँग असहमत हुनेहरूका कुरा पनि सुन्ने, सकिन्छ भने त्यसलाई छलफलको माध्यमबाट न्यारो डाउन गर्ने, सानो आकारमा ढाल्ने र धेरै भन्दा धेरै मान्छेहरूलाई गोलबन्द गर्दै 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 गएर एउटा विशाल पंक्ति बनाउने चिज नै आजको सन्दर्भमा युवाको साइन्टिफिक चेतना हो। त्यसकारण साइन्टिफिक चेतना बनाउनको लागि तपाईँ हामी कुनै स्वार्थमा मिल्यौँ अथवा कुनै एउटा मिसनका लागि मिल्यौँ भनी कुनै न कुनै दिन यहाँबाट हामी 5 किलोमिटर या 10 किलोमिटर या 100 किलोमिटरको यात्रा तय गरिसकेपछि हाम्रा स्वार्थहरू बाजिन सक्छन्, हामी नमिल्न सक्छौँ, हामी सँगै नहुन सक्छौँ। तर हाम्रो दृष्टिकोण, हाम्रो विचार, हाम्रो सोच, हाम्रो मूल्य र हाम्रो राजनीति सही ठाउँमा छ भने हामी 1000 माइलको यात्रा हिँडौँ, 10,000 माइलको यात्रा हिँडौँ, हाम्रो मूल्यहरू हामी त्यो सोचका साथ छौँ भने हामीलाई फरक पर्दैन। हाम्रा हितहरू साझा हुन्छन्। ती साझा हितहरूको आधारमा हामी जहिले पनि गोलबन्द हुन सक्छौँ। हाम्रो गोलबन्द हुने माध्यमै यही हो। त्यसकारण साइन्टिफिक माइन्ड भयो भने मात्रै यो काम गर्न सकिन्छ। त्यसको लागि अब हामीले कसरी साइन्टिफिक माइन्ड बनाउने, कसरी ओपन माइन्डेड हुने, कसरी डेमोक्रेटिक हुने, कसरी त्यसलाई जीवन पद्धतिमा ढाल्ने भन्नका लागि हाम्रा विचार पद्धतिका केही हाम्रा आफ्ना स्थापित विधि र पद्धतिहरू छन्। हो, त्यहाँबाट काम गर्दै जानुपर्छ। र पढ्ने र पढाउने कुराका लागि पनि, पढ्न त समय गुजार्नको लागि जेसुकै कुरा हेरेर पनि गुजारिन्छ, जेसुकै कुरा पढेर पनि गुजारिन्छ। तर मूलतः यो साइन्टिफिक माइन्ड बनाउनको लागि इतिहासमा भएका घटना र ती घटनाहरूलाई विश्लेषण गर्ने वैज्ञानिक तौर तरिका र त्यो विश्लेषणको आधारमा हामी भोलि कस्तो बाटो तय गर्छौँ र हाम्रो बाटो कस्तो हुन्छ भन्ने भविष्यको एउटा एक हिसाबको मार्गचित्र हो। त्यो बनायौँ भने चाहिँ हामीले यसको आधारमा हामीले एउटा सोच, यो मूल्य मान्यता त धार्मिक मान्छेका पनि हुन्छन् र उनीहरूभन्दा हामी किन फरक हुन्छौँ भन्दा हामीले वस्तुगत भएर घटनालाई हेर्छौँ, वस्तुवादी भएर घटनालाई विश्लेषण गर्छौँ र त्यसमा के भएको थियो भन्ने कुरा पनि आग्रह या पूर्वाग्रह यसै हुनुपर्छ भनेर होइन, तथ्यहरूले के भने र ती तथ्यहरूलाई विश्लेषण गरेर हामीले एउटा निष्कर्षमा पुग्छौँ भनी त्यो चाहिँ साइन्टिफिक सोच हो, त्यो वैज्ञानिक सोच हो, त्यो वैज्ञानिक चिन्तन प्रणाली हो। त्यसकारण यो कुराका लागि थुप्रै सहायक अध्ययन गर्ने मेथड अथवा प्रणालीहरू हुन्छन्, त्यसको माध्यमबाटै हामीले जानुपर्छ। त्यसैले आजको राजनीतिको सन्दर्भमा
मैले यति कुरा हामी युवाहरूले यति कुरा गर्दै गर्छौँ भन्दा मैले आजभन्दा 15 वर्षको एउटा स्मृतिमा तपाईहरुलाई फर्काएँ र यहाँबाट तपाईहरुले हामी यो काम गर्छौँ भनेर जब तपाईहरुले कमिटमेन्ट गर्नुहुन्छ यी सम्भावना छ कि हामीले हाम्रो पार्टीको एउटा गतिलो इन्जिन चाहिँ आज हामी बनाउँदै छौँ भन्ने कुरा हामीले यहाँबाट सोचौँ। अर्को कुरा यस्तो काम गरिरहँदा राजनीतिलाई नै कसरी हेर्ने त फेरि राजनीति भनेकै त के हो? अब यहाँ आजभोलि राजनीति भनेको मान्छेले कसरी बुझ्छन् भन्दा जुन कुरा अब्स्ट्र्याक्ट हो मिल्न सक्दैन यस्तो विषयमा राजनीति नगर भनेर मान्छेले भनेको देख्छु म। तर कुरा यस्तो होइन, राजनीति भनेको मूलत हामीले बुझ्ने भनेको राजनीति भनेको दुईटा अपोजिट स्वार्थहरूको सङ्घर्ष हो। यसको मतलब उस्तै स्वार्थहरूको होइन, एउटा निहित स्वार्थको लागि एउटा सामूहिक स्वार्थहरूको लागि, एउटा निहित स्वार्थ बोकेका समूहहरूको बीचमा सामूहिक स्वार्थको राख्नेहरूको बीचको लडाई हो। यो निरन्तर चलिरहन्छ। त्यसकारण यो निरन्तर चलिरहने प्रक्रिया भएको भएर हामी जब बहुजनको हितको, बहुजनको सुखको, बहुजनको हितको र उसको पक्षधर्ताको जब कुरा गर्छौँ भने सीमित स्वार्थ, सीमित लाभ र त्यो लाभबाट उनीहरूले फाइदा लिएर त्यसमाथि गरिरहने शासनको हामीले विरोध गर्नुपर्छ। त्यसैले यो आजको सन्दर्भमा पनि यही कुरा हो। हामीले इतिहासमा हाम्रा केही व्यवस्थाहरू किन हटायौं, हामीले गणतन्त्र कुरा किन गर्यौंला? 104 वर्षसम्मको राणा शासन थियो, त्यो भन्दा अगाडि पनि एउटा कुनै कसैको शासन जस्तो विभिन्न कबिलाहरू अथवा विभिन्न वंशजहरूका लिच्छवी, शाह, मल्ल, किराँत अनेक वंशहरूका शासन ढल्दै ढल्दै राणा हुँदै पञ्चायत हुँदै हामी बहुदल हुँदै आज यहाँसम्म आयौं। किन यसो भयो होला भन्दा यही स्वार्थ सङ्घर्ष हो। तर ती स्वार्थ सङ्घर्षहरू के थिए भन्दा एउटा खास कालखण्डमा, इतिहासको खास समयमा खास वंशका मान्छेहरूले खास वंशमाथि गरेको अत्याचारका विरुद्ध विद्रोह भएर प्रतिस्थापन गरे। तर तिनीहरूले बहुजनको कुरा, बहुसंख्यकको हितको कुरा नगरेर वंशज परम्पराको मात्रै कुरा गरेको कारणले ती 200-400 वर्ष टिके, त्यसपछि ती जम्मै गर्लाम गुर्लुम गए। तर आज हामी गणतन्त्र कुरा गर्दा यहाँ कोही पनि मान्छे जन्मदै ठुलो र सानो छैन। नागरिक सबै बराबर हुन् र उनको सोभरेन्टी छ, उनको सार्वभौमिकता बराबर छ, उनको सोभरेन्टी बराबर छ, उनको अधिकार बराबर छ। हामीले खालि त्यो जनताको सार्वभौमिकता, त्यसको सोभरेन्टीलाई प्रयोग गर्नको लागि निर्वाचन मार्फत कानुनले, संविधानले तोकेको अवधिका लागि जनताको सार्वभौमिकता अभ्यास गर्न गणतन्त्रमा केही प्रतिनिधि पठाउने गरिन्छ। त्यो आजीवन तिनीहरूको शासन स्वीकार्नको लागि पठाइएको होइन। त्यसकारण जनताको प्रतिनिधिद्वारा निश्चित समय सीमाको लागि जनताको सार्वभौमिकता अभ्यास गर्ने प्रणाली चाहिँ यो डेमोक्रेसी हो। र त्यहाँ निर्वाचनैबाट गएपछि त अब वंशज परम्पराबाट कोही नआएपछि त त्यो गणतन्त्र हो। यस्तो व्यवस्था हामीले रोजेर ल्यायौं। यो व्यवस्थाको अलिकति अलि पछिल्ला दिनका पटाक्ष हेर्दै जाँदा हामीले जे विषयहरूलाई त्यो हाम्रो अविकासको, हाम्रो पछौटेपनको यो एउटा कारक हो भनेर त्यसको अन्त्यको लागि जे कुरा गर्यौं, आज फर्केर त्यस्तै व्यवहारहरू आउँदै गर्दा यहाँ त मेरो पार्टीको नेता छ अनि त्यसकारण अर्को मान्छेले गर्नु भन्दा त उले गरेको ठिकै हो नि भनेर हामीले पक्ष दर्ता गर्दैछौँ। अथवा म छु, मैले गरेको कुरो त ठिकै हो नि भनेर जब म यो कुरा गर्दैछु र त्यसका माथि ठुलो पंक्तिले त्यहाँ थपडी बजाउँछ भने त्यो चाहिँ त्यहाँनिर त्यो कार्यकर्ता, त्यो जनता या क्याडरको त्यो ठुलो पंक्तिलाई हामीले डेमोक्रेटाइज गरेनौं, त्यसलाई लोकतान्त्रिकरण गरेनौं।
त्यसलाई विचारधाराको हिसाबले हामीले स्पष्ट गरेनौं भन्ने कुराको एउटा राम्रो उदाहरण चाहिँ आजको दिनमा हामीले दिन सक्छौं। किनभने यहाँ हाम्रो पार्टीमा मैले अहिले विवाद देख्छु। जेठमा पार्टी एकता भएको 2 वर्ष पुग्छ 3 गते। यो 2 वर्षमा पार्टी एकताका सबै काम गर्ने भनेर जिम्मा पाएका अथोरिटी, विधानले दिएको अथोरिटी प्रयोग गर्न, हामी सदस्यको सार्वभौमिकता प्रयोग गर्न दिएका मान्छेले के काम गरे? यो 2 वर्ष बित्दै गर्दा उहाँहरूले के काम गर्नुभयो? त्यो पार्टीको जीवन पद्धति कसरी चल्यो, जीवन प्रणाली कसरी चल्यो, हाम्रा सदस्यहरूलाई टु एजुकेट कसरी गर्यौं, हाम्रो क्याडरहरूलाई पोलिटिक्समा डाइरेक्टली जनताको काम गर्नको लागि, सेवा गर्नको लागि कसरी इन्भल्भ गर्यौं? आज समीक्षा गरेर हेर्दा यो 2 वर्षमा यो काम भयो त? त्यो त केही पनि भएन। अनि आज फर्केर आएर केही मान्छेहरू के भन्दैछन् भने म त जनताको बहुदलीय जनवादको एकदमै पक्षपाती हुँ, हिजोको एमालेको कल्चर एकदमै राम्रो संस्कृति हो, आज यो एमाले संस्कृति कतै कतै यो धराशायी हुने, जनताको बहुदलीय जनवादका बारेमा कुरै नहुने कारणले गर्दा मलाई यो एकतामा हामीभित्र म खोज्ने भन्ने एउटा चुनावका बेला कांग्रेसको नारा थियो नि, त्यस्तै समग्र नेकपा भित्र चाहिँ म खोजिरहेको छु भनेर हाम्रा केही नेताहरूको अभिव्यक्ति देख्दै गर्दा हाम्रो ठूलो पंक्तिले त्यहाँ प्रश्न उठाउँदैन। किन उठाउँदैन भन्दा जनताको बहुदलीय जनवाद भनेको एउटा गीता हो, त्यो गीतालाई चाहिँ ढोगे पुग्छ, पूजा गरे पुग्छ। गीता चाहिँ पढिने चीज भएन। गीतामा कुनै चीज यस्तो समृद्धि हुन्छ, यसमा चाहिँ साइन्टिफिक कुनै लजिकको आधारमा केही कुरा इम्पुट गर्न सकिन्छ भन्ने कुराको परिकल्पना गरिँदैन। वेदमा पनि गरिँदैन। हामीसँग 4 वटा वेदहरू छन्, वेदमा पनि गरिँदैन। त्यस्तै हाम्रा कतिपय नेकपा एमालेका पूर्व नेताहरू के भन्नुहुन्छ, गीता हो, यसमा कुनै कुरा थपघट हुँदैन जसरी वेदमा हुँदैन भनेर जनताको बहुदलीय जनवादलाई धर्म ग्रन्थको रूपमा लिनुहुन्छ। र आज मैले एकताको सन्दर्भमा यो पछिल्ला घटनाक्रममा गडाङगुडुङ हुँदा उहाँहरूले सबैभन्दा ज्यादा हामी एमालेहरू एक हौं, जनताको बहुदलीय जनवादीहरू एक हौं भनेर भन्दै हुनुहुन्छ। जनताको बहुदलीय जनवादीहरू एक हुनको लागि त्यही जबज भनेको जनताको बहुदलीय जनवाद मात्रै बुझेर पुग्छ कि त्यसको अन्तर्यमा त्यसलाई हामीले सिद्धान्त भनिसक्यौं। त्यो कन्टेक्स्टमा, इतिहासको त्यो कालखण्डमा र आज आउँदा यसमा के कुराहरू अझै थप्दै परिमार्जित गर्दै विकसित गर्दै जानुपर्छ। यो डिबेट चलाउनु पर्ने विषय होइन र। आज उहाँ डिबेट होइन, उहाँलाई चाहिँ गीतालाई जस्तै नमस्कार गर्ने, ढोग्ने, भक्तिभाव राख्ने भने एमाले संस्कृति बन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। के आज देशैभरिको पूर्व एमालेको र आजको नेकपाको पंक्तिले कुनै विचार दर्शनलाई भक्तिभावको कुरा गरेको हो कि त्यसका वैज्ञानिक प्रणाली, विचार प्रणालीहरूलाई समातेर त्यसलाई अझै अपडेट गर्दै समय सापेक्ष त्यसलाई समृद्ध गर्दै विकसित गर्दै जाने भने हो। तपाईहरुले अगाडि अब यो त नामै स्कुल अफ मार्क्सिजम भइसकेपछि यसका विविध आयामहरुमा अरु सेसनहरुमा पनि अरु मित्रहरुले भन्नुभयो होला, जस्तो जुन कुरा साइन्टिफिक हो भने त्यो अपडेटेड भर्जनमा आउनै पर्छ। त्यो एउटा कन्टेक्स्टमा त्यो थियो, आजको कन्टेक्स्टमा त्यसलाई विकसित गर्दै जानुपर्छ। हिजो 200 वर्ष अगाडि कार्ल मार्क्सले के भन्नुभएको थियो, आज नियो मार्क्सिस्टहरुले त्यसमा के कुराहरु थप्दै जानु भएको छ नि त। त्यसकारण कुनै कुरालाई त्यो एउटा जडताको रूपमा बुझेर एउटा खास चीजको भक्तिभाव गरेर पार्टी विकसित हुन्छ। कार्यकर्ताहरू त्यसमा चाहिँ विचारधाराको हिसाबले शार्प हुन्छन् अनि युवा पंक्तिलाई हामीले क्रिटिकल साइन्टिफिक माइन्डको बनाउन सक्छौं कि यस्तै भक्तिभाव गर्ने तालिबान या गुरिल्लाहरू बनाउँछौं। आज हाम्रो अभ्यासले कुनै एकजनाको कुनै विचारको आइडियाको विरुद्ध सर्वस्व
उसको सर्वस्व र सत्यानाश गर्नको लागि जसरी तालिबान शैलीमा उहाँहरू चाहिँ आउने गर्नु भएको छ, बनाउने यही हो। त्यसकारण आजको सचेत नेकपाको युवा जमातले यो साइन्टिफिक माइन्डको, ओपन माइन्डको, क्रिएटिभ माइन्डको एउटा जमात निर्माण गरौँ, जुन जमातले तालिबान या कुनै पनि साम्प्रदायिक हिसाबले जुन संसारमा विध्वंस मच्चाए हो त्यस्तै प्रकारले आएका सङ्गठित या असङ्गठित गलत विचारधाराका जीवन पद्धति हो भनेर 2 लाइन त भनियो। जनताको बहुदलीय जनवादको 14वटा विशेषतामा सबैभन्दा धेरै भनिएको विषय के छ भने हामी कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्छौं, समाजलाई लोकतान्त्रिकरण गर्छौं, हाम्रो स्वयं जीवनलाई पनि लोकतान्त्रिकरण गर्छौं, हामीले राज्यको पञ्चशीलको सिद्धान्तलाई मान्छौं, हामीले मानव अधिकारलाई मान्छौं, बहुदलीय प्रतिस्पर्धालाई मान्छौं भनेर जब यसरी आइरहेका छौं भने मूलत समाजभित्रको, राज्यभित्रको कुरा छोडेर हाम्रो जीवन पद्धति, हाम्रो पार्टीभित्रको कुरा गर्दै गर्दा स्वयं व्यक्ति, पार्टी र समाजको लोकतान्त्रिकरण गर्ने भनेको के आज जस्तै कुनै अमुक एउटा नेताले कुनै एउटा विचार प्रणालीमा 2 लाइन भनेर त्यसका माथि भक्तिभाव राखेर त्यसपछि ताली पिटेर हिँडेर त्यो एउटा धार्मिक कठमुल्लावादलाई विकसित गर्ने कुरा जनताको बहुदलीय जनवादको रक्षा गर्नु हो कि त्यसको विसर्जन गर्नु हो? आजको युवा चेतनाले भन्न पर्ने कुरा छ कि जुन विचार या सिद्धान्तको भित्र छिरेर छलफल हुँदैन, विमर्श हुँदैन, त्यसका कमीहरूमा अपडेटेड भर्जनमा नयाँ कुराहरूलाई विकसित गर्दै, परिमार्जित गर्दै यसलाई समृद्ध गराउने कुराको ढोका बन्द गरिन्छ। त्यति बेला त्यो ढोका बन्द गरिने प्रक्रियाले कुनै पनि विचारधाराको विसर्जन गर्नतिर लाग्छन्। तर त्यहाँ बहुसंख्यक मान्छे त्यसको विसर्जनमा लागे पनि थोरै र सीमित मान्छेले यस्ता विचारधारालाई बचाएर लान्छन्। त्यसकारण जुन विचार प्रणालीमा सबैभन्दा धेरै डिबेट हुन्छ त्यही विचार प्रणाली सबैभन्दा ज्यादा जीवन्त हुने रहेछ भन्ने कुरा तपाईहरुले अगाडिको क्लासमा पनि थाहा पाउनु भयो कि मार्क्सिजममाथि संसारमा सबभन्दा ज्यादा आलोचना भयो, सबभन्दा धेरै त्यसको विरुद्धमा किताबहरू लेखिए, संसारमा यति किताब लेखिए, यति आर्टिकल लेखिए, यति विद्वानहरू जन्मे कि मार्क्सिजमको विरुद्ध एन्टी मार्क्सिस्टहरू। तर उनीहरूले मार्क्सिजमको जुन मूल मर्मलाई यो मृत हो अथवा यसको उपाध्यता छैन र यो कुनै सिद्धान्त विचार होइन भनेर खण्डन गर्ने एउटै 500 या 1000 शब्दको एउटै आर्टिकल पनि कसैले लेख्न सकेन। त्यसकारण आज मार्क्सवाद 200 वर्षमा यसको सान्दर्भिकता अझ ज्यादा छ। जब आजको ग्लोबल इकोनोमीमा, ग्लोबल क्यापिटलिजममा हुने र नहुनेको बीचमा यति धेरै राज्यका संयन्त्रहरू राज्यले संरक्षण गरेर लुटी खाने बन्छन्, त्यति बेला जनताको रक्षा कवच जति कमजोर हुन्छ हो त्यो बेला मार्क्सिजमको उपाध्यता र सान्दर्भिकता अझ उजागर भएर आउँदो रहेछ। राज्यको उपस्थिति बलशाली बनाउनु पर्छ र व्यक्ति र पुँजी केन्द्रित राज्य यन्त्रलाई भत्काउनु पर्दो रहेछ भन्ने कुरा अझ बलशाली भएर आउँदो रहेछ नि त। आजको यही कोभिडको सन्दर्भमा भनौं, यी विविध सन्दर्भमा राज्य बलियो हुने रहेछ कि व्यक्ति बलियो हुने रहेछ हामी आफै हेर्यौं नि त। आज व्यक्तिले खोलेका निजी अस्पतालले कोभिडको उपचार गरे कि आज राज्यले उपचार गर्न पर्यो? एउटा कोभिड पेशेन्ट हो कि होइन भनेर टुङ्गो गर्नको लागि राज्यले कति इन्भेस्ट गर्न पर्छ? त्यसको अङ्कगणितमा हामी कसैले हिसाब निकालेका छौं र? त्यसकारण राज्य बलियो हुनुपर्छ, सार्वजनिक संस्था बलियो हुनुपर्छ, सामूहिकता बलियो हुनुपर्छ भन्ने कुराको आजको यो ज्वलन्त वर्ल्ड वाइड दिएको सन्देशले आज हामीलाई मार्क्सवादको सान्दर्भिकताका बारेमा के अझै थप कुरा गर्न पर्ने बनाएर यसको पुष्टि पुनर्पुष्टि त हुँदै आयो नि। हो त्यस्तै जनताको बहुदलीय जनवादको सन्दर्भमा पनि हामी यसरी विचरण गर्न पाएको भए हामी त्यो कन्टेक्स्टमा शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको शान्तिपूर्ण रूपान्तरण गर्ने सिद्धान्त भनेर जनताको बहुदलीय जनवाद भन्दै गर्दा अब आजको समाजवादमा जाने कार्यक्रम के हुन्छ?
समाजवादी कार्यक्रमै आफैमा के हो, कस्तो समाजमा हुन्छ, कस्तो चेतनाले गर्छ, कस्तो पार्टीले गर्छ, कस्तो चेतना भएको जनता निर्माण गर्न पर्छ, अनि कस्तो चेतना भएका नेताले पार्टीको नेतृत्व गर्ने र त्यो चुनाव जितेर त्यो चेतना भएको जनताले भोट हालेर त्यो पार्टी सत्तामा पुगेपछि त्यसले कस्ता कार्यक्रम बनाउने र समाजवादतिरको बाटो चाहिँ संविधानमा भने जस्तै समाजवाद उन्मुख कसरी हुन्छ त भन्ने कुराको हामीले विमर्श गर्ने थियौँ होला नि। आज विचारका सबै चिजहरू बन्द, यहाँ छलफलहरू बन्द। जसले छलफल गर्छ त्यो जनताको बहुदलीय जनवाद विरोधी, जनताको बहुदलीय जनवाद पक्षधर को भन्दा कुनै एक नेताले अथवा कमरेड जननेता कमरेड मदन भण्डारले जनताको बहुदलीय जनवाद यो विचार र सिद्धान्तलाई विकसित गर्नलाई उहाँको योगदान धेरै ठुलो योगदान छ। उहाँले नै प्रतिपादन गरेको सिद्धान्त भनेर हामी आइरहेका छौँ। अनि उहाँसँगका निकटतम मान्छेहरू जता लागे त्यसको आधारमा उहाँहरूसँग जनताको बहुदलीय जनवादको प्याटर्न राइट हुने हो र? विचार त जसले ज्यादा मन्थन गर्छ त्यसैको प्याटर्न राइट हुने होइन। आजको वैज्ञानिक चेतना नभएर कठमुल्लावादी समाज निर्माण गर्दाको हाम्रो दुःख यो हो। साइन्टिफिक चेतना भएको मान्छे निर्माण गर्ने भन्दा हामीले आफ्ना एकदमै ब्लाइन्ड आँखा छोपेर समर्थन गर्ने स्वार्थ समूहका झुण्डहरू जो पैसा या कुनै स्वार्थबाट निर्माण भएका छन् हो तिनीहरूबाट निर्माण भएको कारणले आज यी कुरामा प्रवेश नगरी कुनै एउटा व्यक्तिको व्यक्ति पूजा भक्ति पूजा आराधना गरेर सत्तामा विचरण गरिरहने कुराको सपना देखिरहेछन्। त्यसकारण आजको युवा मात्रै होइन सबै मान्छेमा साइन्टिफिक माइन्ड ओपन माइन्ड चाहिन्छ भन्ने कुराको कारण पनि यही हो। त्यसकारण छलफलहरू यसरी जानुपर्छ र विचारहरूलाई यसरी समृद्ध गर्नुपर्छ। यी समृद्ध विचारका लागि छलफलहरू यसरी आउनुपर्छ भन्ने कुरा हो। मैले अघि कोभिडको सन्दर्भमा मूलत संसारमा दुईटा डिबेट त भन्दै भइहाले 200 वर्षदेखि, राज्य बलियो कि व्यक्ति बलियो। अब हाम्रो योग्यता या अयोग्यताले जहाँ राज्य बलिया भए ती राज्यहरू फासिजममा परिणत भए, जहाँ व्यक्ति बलिया भए व्यक्ति बलिया हुँदा पनि त्यसले एउटा फासिजम नै निर्माण गर्यो। कुनै एक व्यक्तिमा जनताको आवाज या उपस्थिति बिना अत्यधिक शक्तिको केन्द्रीकरणले कहिले पनि राम्रो काम गर्दो रहेछ। त्यसकारण हामीले के भनेको भने राज्य बलियो चाहिन्छ, सार्वजनिक सम्पत्ति बलियो चाहिन्छ, सँगसँगै जनताको चेतनाको तबका पनि त्यति नै हुनुपर्छ जो मोरल्ली उसले के गर्ने के नगर्ने भन्ने कुरा थाहा पाओस्। त्यसले मात्रै समाजवादको बाटो लान्छ। यहाँ मैले सुन्छु अब भोलि पर्सिदेखि हाउस चल्दैछ, अब हामीले आगामी वर्षको बजेटका प्राथमिकता र सिद्धान्तहरूका बारेमा सरकारले प्रस्ताव हाउसमा पेश गर्छ, हामी छलफल गर्नेछौँ। त्यहाँ बहुसंख्यक सांसदहरूले के भन्ने छन् भने हामी समाजवादमा जाने भनेका थियौँ, समाजवादमा जाने कार्यक्रम खै भनेर उहाँहरूले चाहिँ त्यो डकुमेन्टमा हेर्नेछन्। त्योभन्दा अगाडि मेरो आग्रह के छ भने समाजवाद र पुँजीवाद भनेको बेसिक फन्डामेन्टल कुरा मात्रै छुट्याएर आउनुस्, नम्बर 1। नम्बर 2, कस्तो समाजमा समाजवादका जिजीविसा बाँकी हुन्छन्, समाजवाद आजको आजै आउँछ कि आउँदैन, कस्तो कस्तो कन्टेक्स्टमा समाजवाद हुन्छ। इभन आज चाइनाले पनि आफूलाई समाजवाद भन्दै छैन। अनि कस्तो कस्तो अवस्थामा हामी समाजवादका लागि बेसिक कुरा गर्न सक्छौँ। कति कुराहरू आजका पुँजीवादी मुलुकहरूले पनि लोक कल्याणकारी राज्यको अवधारणा अनुसार उनीहरूले इन्ट्रोड्युस गरेका नमुनाहरू छन्। यहाँबाट छलफल गरौँ न। समाजवादको अवश्य भावी त छँदैछ नि। यो कुरा त तपाईको युरोप अमेरिकामा यो महामारी फैलिँदै गर्दा त्यहाँको स्वास्थ्य उपचार प्रणालीले लाखौं मान्छेहरू
जुन मर्ने अवस्था सिर्जना भयो, त्यसैले देख्यौ नि त ग्लोबल क्यापिटलिजम कसरी धराशायी भयो भनेर। आज कुनै पनि व्यक्तिसँग पैसा छ भने र उलाई सर्जरीले हुने खालको व्यक्ति केन्द्रित छ। हेर्नुस् आजको पुँजी उपचार छ भने व्यक्तिलाई के रोग लाग्यो त्यो इन्भेस्टिगेसन हुन्छ। त्यो लागेको रोगको निवारण यदि सर्जरी हो, अपरेसन हो भने एकदम फाइन अपरेसन हुन्छ। र उसको जीवन एक्सटेन्सन गर्नको लागि उलाई विभिन्न सप्लिमेन्ट्रीहरुको माध्यमबाट उसको जीवन स्वस्थ र एक्सटेन्सन हुन्छ। त्यो कसका लागि हुन्छ भन्दा सीमित पुँजी हुने पुँजीपतिका लागि हुन्छ। तर जब एउटै महामारी आउँछ, आज संसारले मेडिकल साइन्समा आजको ग्लोबल पुँजीवादले यति धेरै लगानी गरेर मेडिकल साइन्समा गरेको चमत्कारी एउटै भाइरसले किन संसारलाई तबै पार्यो र लाखौं मान्छेहरू ले जीवन गुमाउने, लाखौं मान्छेहरू इन्फेक्टेड हुने र आज संसारको 212 वटा देशमा आजको मितिसम्म यो पेन्डेमिक कोभिड-19 को यो इम्प्याक्टले लकडाउन छ, अर्थतन्त्र ठप्प छ, ग्लोबल इकोनोमी ठप्प छ। यति ठुलो पुँजीवादले एउटै भाइरसलाई नियन्त्रण गर्ने इन्भेस्टिगेसन किन नगरे होला त? त्यसकारण आजको ग्लोबल पुँजीले पुँजी निर्माण गर्ने र पुँजीले अझै पुँजी निर्माण गरेर एउटा व्यक्ति या एउटा समुदाय या परिवारलाई बिलियनियर्स बनाउने र त्यसले राज्यलाई फन्डिङ गरेर त्यसका दलालहरू मार्फत त्यसको अनुकूल राज्य प्रणाली सञ्चालन गर्ने जुन असफल पुँजीवाद थियो, यसको असफलता आजको कोभिडले देखाएको छ। त्यसकारण समाजवादको सान्दर्भिकता अझ ज्यादा छ। यो थाहा पाउनको लागि हामीसँग फेरि युवामा त्यही सोच, त्यही पढ्ने पढाउने तरिका, त्यही अध्ययन गर्ने तरिका यही नै चाहिन्छ। आज इटली स्पेनका अस्पतालहरू, बेलायतका अस्पतालहरू, अमेरिकाका अस्पतालहरूले किन कोही पनि कोभिड पेसेन्ट आयो भने तपाई आइसियुमा अपरेट गर्ने मान्छे होइन भने घरमै आइसोलेसनमा बस्नुस् भन्ने अवस्था किन आयो? त्यसको क्यापासिटी नभएर। आजभन्दा 1 महिना अगाडि न्युयोर्कको मेयरले के भन्दै थिए? मसँग औषधि छैन, मसँग हस्पिटल छैन, मसँग आइसियु छैन, आइसोलेटेड बेड छैन, मसँग स्वास्थ्य कर्मीलाई दिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छैन, मैले के गर्ने? यो अवस्था देख्दै थिएनौ र त्यसकारणले यो जम्मै दुनियाँका घटनाक्रमलाई हेर्नको लागि पनि हामीसँग फेरि पनि म भन्छु पढ्ने पढाउनेको श्रृङ्खलामा के पढ्ने र के पढाउने भन्ने कुरा जोडिनु पर्छ। यहाँ भागवत गीता पढेर हुँदैन। दर्शनका बेसिक कुराहरू, दर्शनको आधारभूत हिसाबले, अनि त्यो दर्शनको द्वन्द्वात्मक भौतिकवादको आलोकमा आफ्नो जीवन शैली र आफैलाई हामीले कसरी त्यसलाई चाहिँ ढाल्न सक्छौं र त्यसबाट हामीले कसरी दृष्टिकोण निर्माण गर्न सक्छौं, त्यसको आधारमा हेर्ने दृष्टिकोण बन्ने हो। र बाँकी इतिहासका घटनाक्रमहरू त यी जले जहाँ भने पनि यिनै हुन् घटना, तर घटनालाई विश्लेषण गर्ने कुरा चाहिँ फेरि पनि दृष्टिकोण हो। दृष्टिकोण निर्माण गर्ने हामीले युवा जमात बनायौं भने आज क्याबिनेटले के निर्णय गर्यो तपाईलाई लागिहाल्छ यो निर्णय कसको पक्षमा छ। आज एउटा कानुन आउँछ, यो कानुन कसको पक्षमा आयो? म तपाईलाई एउटा सानो उदाहरण दिन्छु। नेपालमा एउटा भूमि सम्बन्धी ऐन आयो। भूमि सम्बन्धी ऐन आउँदा त्यहाँ त्यसका ऐनका विभिन्न दफामा विभिन्न कुरा लेख्दै जाँदा जग्गाको हदबन्दी आदि इत्यादि 21 सालदेखिको कुरा हो। राजा महेन्द्रले नै गरेका थिए यो भन्दा क्रान्तिकारी भूमि सुधार। त्यहाँ के प्रावधान थिए भन्दा के अरे व्यावसायिक प्रयोजनको लागि कसैले पनि जग्गा ल्याएछ भने त्यसलाई हदबन्दी लागेन। एउटा यो हदबन्दी कलाई लाग्यो भन्दा
जो 100 वर्षदेखि मधेसमा बसेको छ, उसको बेसिक हिसाबले उसको जीवन कृषिमा छ, ऊ एउटै संयुक्त परिवारमा छ, कृषि बाहेक उसको अर्को पेशा छैन र उसको अहिले तोकिएको हदबन्दी भन्दा धेरै जग्गा छ, तर उनीहरू खण्डित हुँदा त्यो जग्गा हदबन्दी भन्दा धेरै पर्दैन। खाली हदबन्दीको कुरा त तिनीहरूका लागि मात्रै भयो। जो भूमाफियाहरूले आफूले नकमाएको सम्पत्ति, बिचौलिया भए बापत आर्जन गरेको सम्पत्तिबाट थुप्रै जग्गा जमिन जडित गरेका थिए, आर्जन गरेका थिए नकमाएको पैसाबाट, र त्यो पैसालाई अहिले हामीले पास गरेको कानुनले के गर्यो भने हदबन्दी नलाग्ने गरायो। सिम्पल तपाईँ भन्नुस् कि त्यो कानुन कसको पक्षमा भयो? आधारभूत हिसाबले भन्दा भूमाफिया जग्गा दलालको पक्षमा भयो। तपाईलाई म अर्को उदाहरण दिन्छु। कुनै जग्गाको त्यही उसको हदबन्दीकै कुरा आउँछ। कुनै एउटा उद्योग सञ्चालन गर्नको लागि उद्योगीले कुनै ठाउँमा थुप्रै जग्गा ल्यायो। उद्योग सञ्चालन गर्नको लागि जग्गा लिने भन्दा बित्तिकै यसै पनि उसले सहुलियतमा जग्गा ल्याएको हुन्छ। अब उसले उद्योग सञ्चालन गर्यो भने उद्योगले त कति धेरै उसले कच्चा पदार्थ उत्पादन गर्ने ठाउँमा रोजगारी दिन्छ, सप्लायरलाई दिन्छ, उसका डाइरेक्ट मजदुरलाई दिन्छ, त्यसको इन्डाइरेक्ट एउटा उद्योग सङ्घले हजारौं मान्छेलाई रोजगारीमा दिन्छ र त्यसको इकोनोमीमा धेरै मल्टिपल इम्प्याक्ट गर्छ। तर त्यो खास उद्योगीलाई आम्दानी अलिक कमै हुन्छ। तर उसले के सोच्छ भन्दा उसले आज ल्याएको 500 बिघा जमिन उद्योगको प्रयोजनको लागि हो। उसले कागज के बनाउँछ भने यहाँ उद्योग चलेन, मैले यो उद्योगलाई अर्को अमुक भन्ने ठाउँमा चलाउँछु, त्यसकारण यो जग्गा मैले प्लटिङ गर्न पाऊँ भनेर सरकारसँग अनुमति ल्यायो भने त्यो जग्गालाई दिने व्यवस्था यो ऐनले नै गर्यो। अब भन्नुस् पूर्व पश्चिम राजमार्गको नवलपरासीको गैंडाकोटमा भएको भिरकुटी कागज कारखाना चलाएर फाइदा हुन्छ कि गैंडाकोटको मुटुमा जग्गा प्लटिङ गरेर फाइदा हुने हो? अथवा झापाको टी स्टेट, हिमालयन टी स्टेट गार्डनमा चिया उत्पादन गरेर त्यो उद्योगीलाई फाइदा भयो, अथवा झापाको दमकको टी स्टेट गार्डनलाई प्लटिङ गर्दा फाइदा भयो? त्यसकारण यस्ता प्रोभिजनहरू देख्दा सामान्य हुन्छन्, थाहा हुँदैन, तर ती कसका हितमा आउँछन्? साइन्टिफिक माइन्ड अथवा त्यो पक्षधरता बनाउने भनेको सायद यही हो। तपाईलाई मैले अर्को एउटा वैदेशिक फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र सम्बन्धी एउटा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन आयो। अनि त्यहाँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडीआई के क्षेत्रमा आउने, के क्षेत्रमा नआउने? एफडीआई को मूलतः एफडीआई ल्याउनु पर्छ भन्ने एजेन्डा पुँजीवादी एजेन्डा हो। तर हाम्रो देशमा आजको हिसाबले भन्ने हो भने हामी पूर्वाधारमा करिब 2000 तपाईको अर्ब 20 खर्ब डेफिसिट छ। ऊर्जामा भन्यो, जलस्रोत र ऊर्जामा भन्ने हो भने 26 खर्ब डेफिसिट छ। आजको शिक्षा मौलिक हक अनुसार यो सार्वजनिक गरौँ भन्यो भने यहाँ 20 खर्ब लाग्नेवाला छ। स्वास्थ्यको कुरा त्यत्तिकै छ। तर हाम्रो जीडीपी कति छ भन्दा मुस्किलले 32-34 खर्बको। हाम्रो बजेट 1532 अर्बको थियो, घटा वार्षिक अद्यावधिक अर्धवार्षिक समीक्षामा 13 खर्ब झार्यो। यो वर्ष कति हुन्छ? चालु वर्षको लागि अझै गाह्रो कुरा छ। त्यसकारण हामीसँग डिमान्ड, निड, आवश्यकता ठुलो छ र हामीसँग स्रोत थोरै भएको कारणले एकसम्म पुँजीवादका केही यस्ता टुल्सहरू, इक्विपमेन्टहरू प्रयोग गरेर हामीले नेसनल पुँजी जेनेरेट गर्ने कुरा गर्नुपर्छ। यसले रोजगारी दिन्छ, यसले चाहिँ हाम्रो आयातलाई प्रतिस्थापन गर्छ, अलिकति निर्यात बढाउँछ आदि इत्यादि। यी विभिन्न कारणले हामीले एफडीआई को कुरा गर्यौं। तर के कुरा हाम्रो डोमेस्टिक उद्योगको हिसाबले चल्ने भनेर कुरा गर्दै गर्दा
जस्तो हामीले केही विषयहरूमा विदेशी लगानी आउन हुन्न भनेर बनाइएको नेगेटिभ लिस्टमा सत्ता र शक्तिको पहुँचमा हुनेहरूले के गराए भन्दा एजुकेसन कन्सल्टेन्सी चलाउनेहरूले पनि एजुकेसन कन्सल्टेन्सीलाई एफडीआई ल्याउन पाउने लिस्ट नेगेटिभ लिस्टबाट हटाएर ल्याउन पाउने गरी कानुन आयो। एउटा ऐन हामीले नेपालमा गएको चैतमा हो, चैतको 15 गतेतिर होला, यहाँ लगानी समिट गर्दै थियौँ। त्यसैलाई ध्यानमा राखेर एकदम छोटो प्रक्रियाबाट एउटा ऐन आयो र आउँदा यसरी आयो। अब जस्तो म जस्ता मान्छेले विरोध गरे, तर हाम्रो संसदीय प्रणाली, हाम्रो वेस्टमिन्स्टर प्रणालीमा एउटा सांसदले समितिमा या इन्डिभिजुअल विचारमा मात्रै विरोध गर्न सक्यो। तर अरू हिसाबले त त्यो मैले भोट नहाल्दैमा पनि त्यो पास नहुने भन्ने थिएन। तर यो कुरा म के भन्दैछु भने यो कुरा ठिक हो या बेठिक, म कसको पक्षमा कानुन बनाउँदैछु, यसले कसलाई हित हुँदैछ भन्ने कुराका बारेमा सोच्ने कुरा हो नि के हो नि दृष्टिकोणै हो। जब हामीले यो दृष्टिकोणबाट भन्दा निहित मान्छेहरूलाई का स्वार्थ सिद्ध गर्ने इन्टेन्सनका साथ र आफूले तत्काल छोटो समयको लागि व्यक्तिगत लाभ लिनको लागि हामीले सत्ता र राजनीतिलाई जसरी प्रयोग गर्दैछौँ हो, यो प्रयोग गरिरहेको कुरा नै गलत हो भन्नको लागि पनि हामीसँग त्यस्ता मान्छेले राज्य सत्ता सञ्चालन गर्ने दिन चाहिन्छ, समय चाहिन्छ र आउने वातावरण चाहिन्छ भन्नको लागि आज हाम्रा बहुसंख्यक युवाहरूलाई यो ओपन माइन्ड राजनीतिक चेतना सहितको यो माइन्डको मान्छे बनाउनु पर्छ भने। अब यो कसरी गर्ने? मलाई एकचोटि आजभन्दा 3-4 वर्ष अगाडि एकदमै मेरो एकदमै मिल्ने साथी, अनि मिल्ने साथी कलेजको, अनि एकाएक उनीप्रति मेरो एकदमै नकारात्मक धारणा आयो। एकदम तपाईहरुलाई मैले ट्रु कुरा भन्दैछु। अनि मैले मेरो कस्तो साथी थिए, कसरी त्यसका बारेमा मैले यस्तो नेगेटिभ सोचे भनेर मैले त्यस्तो कुरा सोच्दै गर्दा अनि एउटा आस्था च्यानलमा एउटा राधे राधेका ती गुरु धर्मगुरु उहाँ बित्नुभयो, प्रवचन आइरहेको छ टिभीमा। अनि उहाँले त्यो एउटा प्रवचनले मलाई के क्लिक गर्यो भने हामी मान्छे हौं, मान्छे भएको कारणले हामीसँग मान्छेसँग माया, घृणा, मोह, द्वेष, जेसुकै कुरा, आसक्ति, जेसुकै कुरा पनि आउँछ। मान्छेसँग मान्छे भएको कारणले चाहिँ मान्छेमा जे कुरा हुन्छ नि, माया, प्रेम, घृणा, द्वेष, वितृष्णा, निराशा, उत्साह, जेसुकै कुरा आउन सक्छ, आइरहन्छ। तर त्योबाट मान्छे चाहिँ मान्छे बन्नको लागि के गर्नुपर्छ भन्दा निरन्तर साधना गर्नुपर्छ भनेर गुरुले भनी, त्यो धार्मिक पर्सपेक्टिभबाट भन्नुभएको थियो। भनिरहँदा अनि मैले यता फर्काएर यसलाई खुट्टाले टेकाएर के भने जब म पनि मान्छे हुँ, कहिलेकाहीँ मलाई पनि निजी स्वार्थको कुराले मलाई कहिलेकाहीँ आफैलाई उद्वेलित गर्यो, मैले सामूहिक भावना बिर्सिँदै गएँ अथवा हर मान्छेले बिर्स्यो। आज हाम्रो मूलत हाम्रो पार्टी पंक्तिले बिर्स्यो, हाम्रो कुनै ठाउँमा कमिटी प्रणाली छैन। यो किन भयो त भन्दा हामी मान्छे हौं, जब हामी कुनै न कुनै एउटा विचार पद्धतिबाट निरन्तर त्यसबाट दीक्षित भएर आफूलाई अलिकति श्रेष्ठ बनाउँदै लाँदैनौ नि, अनि हाम्रा निजी स्वार्थले हामीभित्र भएको प्रतिक्रियावादले हामीलाई जित्छ। त्यसकारण यस्ता कुराहरू एक सिजनमा एकपटक गरेर हुँदैन, निरन्तर विचारमा हामीले आफूलाई शार्प बनाइरहन पर्ने कुरा रहेछ। तर आज हाम्रा कमिटी प्रणालीमा के कुरा हुन्छ भन्दा कुन मान्छेले राजनीति नियुक्ति पायो या पाएन, अब कसले के गर्यो या गरेन, अथवा कमिटी प्रणाली नै छैन। यो पछिल्ला 3 वर्ष त हामीले केही कुरै गरेका छैनौँ, कि कसैको भक्तिगान गरेका छौँ, भक्तिगान गाउन नसक्नेहरू चुप लाएर बसेका छौँ, कि हामी यो सही गरिरहेछौँ, के यो ठिक बाटो हो? यत्रो नेकपाको पंक्ति जहाँ 8 लाख सदस्य भनेर हामी दावा गरिरहेका छौँ, 2/3 नजिकको सरकारले गभर्न गर्दै गर्दा आज हामी समाजमा किन यसरी डिफेन्सिभ भयौं भन्दा हाम्रो पंक्तिलाई सही ढंगले एजुकेट गरेनौं, हाम्रो पंक्तिलाई सही ढंगले त्यसलाई राजनीतिक चेतना दिएनौं, त्यसलाई सोच्ने बुद्धि दिएनौं, सोच्ने सामर्थ्य दिएनौं, सोच्न पर्ने बनाएनौं। सोभियत युनियन किन ढल्यो भन्ने कुराको प्रकरणमा योभन्दा अगाडिका वक्ताहरूले पनि भन्नुभयो होला,
जब तिमीले केही सोच्न पर्दैन, जम्मै चिज राज्यले सोच्छ भनेर राज्यले जिम्मा लिन्छ नि, त्यति बेला सोभियत युनियनको दुर्दशा हुन्छ भने जस्तै आज नेकपामा 9 जना मान्छेले मात्रै सोच्ने कुराको जे जिम्मा ल्याएका छन्, यसले हाम्रो नेकपाको जिन्दगीलाई, हाम्रो स्वास्थ्यलाई राम्रो गरिरहेका छैन। आज 8 लाख सदस्यहरूले सोच्नु परेन, 2.25 करोड मान्छेले सोच्नु परेन। आज कसले सोच्ने भन्दा एक हिसाबले पटक पटक उहाँहरूले पनि राज्य सत्तामा विभिन्न हिसाबले विचरण गरिसक्नु भएको छ र सोच्ने 9 जनाको जिम्मा छ। अनि 9 जनाले के सोच्नुहुन्छ? उहाँहरू पनि मान्छे हो। हिजो संगठन गर्ने बेलामा झापा विद्रोहदेखि कोके बनाउँदै बौद्धले व्यवस्था प्राप्तिको आन्दोलनसम्म उहाँहरूले कयौं शिविरहरू चलाउनु भयो, कयौं लेख्नु भयो होला। इतिहासका जन्चरमा उहाँहरूलाई हामी पनि ठाउँ ठाउँमा पढ्न पाउँछौँ, विभिन्न घुम्तीमा भेटिन्छ। तर आज के भयो त? आज हामी बाँचेको दुनियाँमा उहाँहरूले के गरिरहनु भएको छ? के यो ठिकै त छ? आज हामीले गर्ने भनेको सायद यही प्रश्न होला, के हामी ठिकै त गरिरहेछौँ? यति ठुलो विरासतपूर्ण राजतन्त्रलाई अन्त्य गरिसक्यौं, अनि 70 वर्षको गणतन्त्रको चाहना, आज 71 वर्ष भयो कम्युनिस्ट पार्टी स्थापना भएको। संस्थापक महासचिव कमरेड पुष्पलालको नेतृत्वमा भारतमा स्थापना भएको कम्युनिस्ट पार्टी यही अप्रिल 22 तारिखमा 71 वर्ष पुग्यो। के त्यहाँदेखि यहाँसम्म यति नै हो? अब यो कम्युनिस्ट आन्दोलनले केही थान मान्छेहरूलाई राज्य सत्तामा विराजमान गर्ने, यो नै हाम्रो चाहिँ अब समाजवाद हो अधिकतम? या योबाट हामी अझै विकसित व्यवस्थामा जाने हो? के हो त? यो छलफल बिना जान्छ? मेरो अर्को प्रश्न छ, सुकुम्बासी आयोग बन्यो। सुकुम्बासी आयोग बन्दै गर्दा मेरो दुईटा प्रश्न थिए। एउटा त आज हामी कोभिडको कारणले अर्थतन्त्रमा आउने आगामी आर्थिक वर्षको सङ्कुचनले को दबावको कारणले गर्दा हामी साधारणतर्फको खर्चलाई म्यासिभली कटौती गर्न सकेनौँ भने मैले आज मात्रै महालेखा परीक्षकले दिएको रिपोर्टमा तपाईहरुलाई मैले ताजा अपडेटेड रिपोर्ट नै दिन्छु। 563 अर्ब मात्रै राजस्व उठ्या छ। 563 अर्ब राजस्व हिजो बेलुकीसम्म उठ्या छ। अनि असार मसान्तसम्म हामीले 885 अर्ब त हामीले तलब भत्ता पेन्सन पाउँछौँ। अनि विकासको सिर्जना भएको दायित्वका कुरा त छोड्दिनुस्। अनि यो वर्ष कोभिडको कारणले अर्थतन्त्र सङ्कुचनमा भएको चाहिँ चैतको 11 गतेदेखि 1 महिनामा यो हालत छ। हामीले टार्गेट गरेको रेभेन्यू उठाउन सकेका छैनौँ। अर्को वर्ष टुरिज्म सेक्टर चाहिँ धराशायी भएर यो 5 वर्ष उठ्नेवाला छैन। नयाँ ढङ्गका सेगमेन्टहरू ल्याएर टुरिज्म इन्डस्ट्रीमा आएन भने यातायात व्यवसायीहरू त्यसै गरी धराशायी भएका छन्। तिनले कयौंको रोजगारी गुम्नेवाला छ र साना साना फाइनान्सहरू माइक्रो फाइनान्सहरूदेखि लिएर ब्याङ्कसम्म त्यसले डुबाउँदैछ। अरू उद्योग धन्दा यो विप्रेषण यिनका त कुरै छोड्दिनुस्। यस्तो बेलामा हामीले के गर्यौं भन्दा सुकुम्बासीलाई जमिन दिनलाई केही मान्छेहरूलाई जागिर दिने काम गर्यौं। हिजोका दिनसम्म केही मान्छेहरू क्याबिनेटबाट नियुक्ति हुँदै थिए। यो खर्च चाहिँ धान्छ कसरी? अनि यो खर्च धान्नको लागि हाम्रो वैकल्पिक राज्यको आम्दानी भने के हो त? के चाहिँ हाम्रो रेभेन्यू हो कि हामीले आन्तरिक ऋण उठाउने हो कि हामीले वैदेशिक ऋण र सहायता लिने हो? रेभेन्यू टार्गेट भन्दा 50% थोरै उठ्दैछ। वैदेशिक सहायता र ऋण यो वर्ष संसारमा पेन्डेमिकको कारणले बायल्याटरल पाउने हामीले यस्ता सहयोग पाउने कुरा यो वर्ष आगामी वर्षका लागि यो करिब करिब असम्भव जस्तै छ। अब केही मल्टिल्याटरल हाम्रा डेभलपमेन्ट पार्टनरहरूले दिने सहयोग पनि अब प्रायोरिटी फेरिन्छ। अब यो बेलामा पनि हाम्रा शासकहरूको बुद्धि हेर्नुस्। यो बेला यहाँ केही थान मान्छेले जागिर खाने, केही 100 मान्छेहरूलाई लाल पूर्जा दिने,
यही हो हाम्रो समाजवादमा जाने बाटो कि आज समग्र संसारभरि अर्थतन्त्रमा आएको कोभिडको कारणको सङ्कुचनबाट हामीले यसबाट डिपास्चर कसरी गर्छौँ भनेर अर्थतन्त्रमा हामीले यो सकलाई मिनिमाइज गर्नको लागि हामी के इक्विपमेन्टहरू के टुल्सहरू प्रयोग गर्ने के सेगमेन्टहरू लिएर आउने भनेर समग्र सोच्नु पर्ने होइन र तपाईँ हामी कम्युनिस्ट पार्टीमा छौँ यो पार्टीमा हामीले भूमिहीनलाई भूमि दिने भूमि कसको जोताएको भन्ने त्यो नारा ल्याएर आएको थियौँ त्यो नारा के हो भने सामन्तवादको नारा हो मूलत आज पुँजीवादमा छौँ भने नागरिकलाई भूमि दिने हो कि काम दिने हो नागरिकलाई घडेरी दिने हो कि आवास दिने हो 35 लाख जनसङ्ख्या हुँदाको अवस्था र 3 करोड जनसङ्ख्या हुँदाको अवस्थामा नेपालको जुन 1,47,181 वर्ग किलोमिटर जमिन भनेको यो जमिनको आकार सक्ला बढ्छ र एउटा प्रसङ्गमा कमरेड सुरेन्द्र पाण्डेले भन्दै हुनुहुन्थ्यो कि कुनै नेपालीले हाम्रो अरविन्दजी हुनुहुन्छ यहाँ वीरगञ्जको पारी रक्सोलमा गएर उहाँले जग्गा किन्नुभयो भने त्यो जग्गा अरविन्दजीको हुन्छ तर नेपालको हुँदैन यता कोही मान्छेले तिब्बततिर गएर थुप्रै सयौं रोपनी जमिन किन्यो भने पनि त्यो जमिन त व्यक्तिको चाहिँ हुन सक्ला तर नेपालको त हुँदैन नि त नेपाल त हाम्रो त 1,47,181 वर्ग किलोमिटर मात्रै हो नि त हाम्रो यस्तो जनसङ्ख्याको अनुपात बढ्दै जाने र जमिन चाहिँ बढ्न सम्भव नहुने आजको यो सन्दर्भमा र जमिनसँगको सम्बन्ध सामान्यतः डिस्चार्ज भएर आज हामी गुजारामुखी अर्थतन्त्रबाट विस्थापन भएर हाम्रो लाखौं युवा जनशक्तिलाई हामीले डिप्रेसन आप्रवाह भइरहेको छ हामी वैदेशिक रोजगारीमा पठाएका छौं भने आज 4 गट्ठा जमिन र एउटा घडेरीको कुरा आजको समाजवादी नारा हुन्छ यो कुरा त कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा कम्युनिस्ट पार्टीको स्थायी कमिटीमा केन्द्रीय कम्युनिस्ट पार्टीको जिल्लाहरूमा गाउँ कमिटीहरूमा शाखा कमिटीहरूमा छलफल हुने हो कि कुनै एउटा सुरवीर मन्त्री या कुनै एउटा सांसद या एउटा क्याबिनेटको मामला हो यो के हो यो हो यस्ता कुरा गर्नको लागि नै चाहिने हो साथीहरू साइन्टिफिक माइन्ड त्यसकारण हामी समाजवादमा जाने हो भने कसरी जाने त मैले भनिहाले हाम्रो नेशनल ट्रेजरी कति छ हामीसँग पुँजी कति छ र हामी कति बाँड्छौं आय गर्न आर्जन गर्ने कुरा के छ फेरि यता म बजारतिर जान्छु ट्रेड जस्तो यतातिर हामी के भन्छौं ट्रेडको डेफिसिटको कुरा गर्नुहुन्छ भने 100 रुपैयाँ हामीले आयात गर्दा हामीले मुस्किलले 3 रुपैयाँ पनि निर्यात गर्न सक्दैनौं अनि यति धेरै चीज हामीले डलरमा पेमेन्ट गरेर ल्याउँछौं हामीले डलर कमाउने हाम्रो आम्दानीको स्रोत के हो आज जब हामी डलर कमाउने हाम्रो कुनै हाम्रो अर्को आम्दानीको स्रोत छैन डिप्रेसनमा पनि संकुचन आउँदैछ भने यति ठुलो ट्रेड डेफिसिटलाई घटाउनको लागि त हामीले अब मान्छेलाई गुजारामुखी कृषिबाट अलिअलि कमर्सियल कृषि ठुलो जनसङ्ख्याबाट सानो आकारमा चक्लाबन्दी गरेर कृषिमा भूमिहीन सुकुम्बासीलाई 2 गट्ठा 4 आना जमिन दिनु भन्दा उनीहरूलाई आवासको सुविधा अनि ती मान्छेहरूले कुनै उद्योग ग्राममा काम गर्ने प्रत्यक्ष रोजगारीको व्यवस्था त्यो उद्योगले उत्पादन गर्ने वस्तु आफ्नो डोमेस्टिक मार्केटमा पनि कन्ज्युम हुने र निर्यात पनि गर्न सकिने यस्ता उद्योगहरू सञ्चालन यसले न बनाउने होला औद्योगिक क्रान्ति बिना समाजवाद कहाँ आउँछ होला कहाँ आयो र जब हामी गुजारामुखी कृषिबाट ती मान्छेहरू अडिन नसकेर विस्थापन हुँदै गाउँबाट शहरबाट अरबमा पुगिरहेका छन् र त्यो ठुलो जनसङ्ख्यालाई यो कोभिड पोस्ट कोभिड होइन पोस्ट लकडाउन सकिएपछि तिनीहरू नेपाल आउँदैछौँ लाखौंको संख्यामा ती मान्छेहरूलाई काम दिनेको एउटा वैकल्पिक व्यवस्था गर्न पर्ने बेलामा आज लाल पूर्जा दिने जस्तो नचाहिने र बेवकुफ निर्णय गरेर हामी जसरी आउँदैछौँ र यसले हामीलाई छलफल गर्ने बाटो चाहिँ रोक्छ फेरि छलफल चाहिँ यसले गर्दैन
अनि यस्तो छलफल नगरिसकेपछि अनि त्यसपछि समाजवादमा गइन्छ। समाजवादमा सोभियत युनियनमा जस्तै केही थान मान्छे, त्यहाँ त राज्यले सोच्थ्यो, यहाँ त केही थान मान्छेले सोच्ने हो, केही व्यक्तिले सोचेर समाजवाद आउने कुरा हो कि हामीले ठुलो जनसङ्ख्या कम्युनिस्ट पार्टीको सदस्यहरूलाई यो चेतना दिने हो। त्यसकारण यो अवस्थाले गर्दा हामीसँग सङ्कट छ एकदमै ठुलो राजनीतिमा, तर सम्भावना तपाईँ हाम्रो अगाडि छ। हामीले व्यवस्थाको विरुद्ध पनि लड्यौँ र एउटा हामीलाई अनुकूल व्यवस्था ल्याएका छौँ र हामी भित्रका यस्ता हडल्सहरूलाई हामीले किनारा गर्न सक्यौँ भने मेरो विचारमा धेरै दुःख गरेको, उपेक्षित तर आश नमारेको यो हाम्रो आजको पुस्ताका प्रति धेरै हाम्रो अगाडि धेरै सम्भावना छ। तर परिवार र समाज र सिङ्गो राष्ट्रका प्रति पनि हाम्रो धेरै ठुलो दायित्व छ। त्यही कारणले पढ्ने र पढाउने, सिक्ने र सिकाउने निरन्तरको अभियान जारी राखौँ, प्रश्न गर्न नछोडौँ। एक्लै भइन्छ कहिलेकाहीँ, किमार्थ डराउनुहुन्न, एक्लै भए पनि, किनभने आगोको बिउ धेरै ठुलो चाहिँदैन। एक झिल्को, एक काँटी सलाइले दुनियाँ सखाप पारिदिन सक्छ। त्यसकारण प्रश्न गर्न नछोडौँ। कहिलेकाहीँ प्रश्न गर्ने माथि चौतर्फिक आलोचना हुन्छ, भए नभएका लान्छना हुन्छ, त्यति बेला पनि आत्तिनुहुन्न र उनीहरू जस्तै निकृष्ट ढङ्गले मैदानमा ओर्लिनु पनि हुन्न। एक किसिमको एनिमीसँग टिट फर ट्याट भन्ने पनि हुन्छ, तर कुन अवस्थामा भन्ने कुरा ध्यान दिनुपर्छ। तर हामी मिलिटेन्ट भएर एनिमीसँग लडिरहेका होइनौँ। ती आज जुन खराब व्यवहार प्रदर्शन गर्ने मान्छेहरूलाई पनि विचारको माध्यमबाट, सिक्ने र सिकाउने तरिकाबाट, एउटा राम्रो वैज्ञानिक चेतना निर्माण गर्ने पद्धतिबाट उनीहरूलाई पनि बदल्न सक्छौँ। धेरै मान्छेलाई बदलिँदै हामी पनि आफू बदलिन पर्छ। बदलिँदै एउटा राम्रो शक्ति र सामर्थ्य निर्माण गरौँ। नेकपाको एउटा राम्रो इन्जिन हो। आज मलाई पूर्व माओवादी साथीहरूले भन्नुभएको उपमा हो यो हामीलाई। हामीले होइन, हाम्रो पार्टी एकता हुने प्रकरणमा उहाँहरूले हामीलाई एउटा राम्रो इन्जिन हो भनेर उहाँहरूले हामीलाई एक हिसाबले हामीलाई सोच्नु भएको दिएको उपमा हो। त्यसकारण यो साँचो अर्थमा यो इन्जिन हो। यो इन्जिनलाई हामीले एकदमै, इन्जिन के हुन्छ? इन्जिन त भन्नुभयो नि, अब इन्जिन के हुन्छ त? इन्जिन चलाएनौँ, थुप राख्यौँ भने खिया लाग्छ, जाम हुन्छ, त्यसलाई रिफ्रेस चलाउने, त्यसलाई मेन्टेन गर्ने, फ्युलहरू हाल्ने, गुडाउने गरिरहन पर्छ नि त। हो, यो काम गरिराख्यौँ भने यो हाम्रो नेकपाको इन्जिन, हामी इन्जिन हो र यो इन्जिनले नै दुनियाँको गतिलाई अगाडि लान सक्छ। तपाईँ हाम्रो हातमा धेरै ठुलो एउटा शक्ति, सामर्थ्य, सपना र कमिटमेन्ट बोकेर अगाडि बढौँ। छ पनि एक हिसाबले हामी सही ठाउँमा पुग्छौँ र यो पार्टीलाई सही ठाउँमा लान्छौँ। एउटा ठुलो युवा जमात छ, यसलाई हामी सही एजुकेट गर्छौँ र समग्रमा मुलुकको एक हिसाबको भन्ने हो भने मार्गचित्र पनि हामीले बनाउन सक्छौँ। यो सामर्थ्य राखौँ। किनभने 62-63 सालको त्यति ठुलो जनआन्दोलनमा माओवादीको विद्रोह चाहिँ ग्रामीण जनयुद्धमा थियो। राजाको विरुद्ध नबोल्नेहरू धेरै ठुलो सङ्ख्या थियो। तर हामीले यो बदलिन सम्भव छ भनेर हामीले नै त्यसको जोखिम उठाएका थियौँ। त्यसकारण बदल्ने र बदलिने प्रक्रिया निरन्तर जारी रहन्छ। मैले साथीहरूलाई यति कुरा भने, आजको राजनीतिमा तमाम खराबीहरू छन्। स्वार्थ सिद्ध गर्ने तबकाले राज्यका ठुला मेकानिजमहरू, मेसिनरीहरूलाई नराम्रोसँग प्रभावित गरेको छ र उनका स्वार्थ अनुकूल चलेको छ। चाहे ओम्नी भन्नुहोस्, चाहे एटी होल्डिङ्स भन्नुहोस्, चाहे थाम्सेरको भन्नुहोस्, या सोअन थुप्रै कुरा भन्नुहोस्, एउटै मान्छेले राज्यलाई कसरी मेनिपुलेट गर्छ भन्ने कुरा विभिन्न कानुनहरूमा देखिन्छ, विभिन्न प्रकरणमा देखिन्छ। तर एउटा सचेत तबकाले प्रश्न गर्न छोड्नु हुँदैन। प्रश्न गर्दै जाउँ, अन्तर्सङ्घर्ष गर्दै जाउँ, हामी जहाँ छौँ त्यहीँबाट प्रश्न गर्दै जाउँ। प्रश्न गर्नेहरू धेरै भइसकेपछि हामीले जित्ने कुरा त निश्चित हुन्छ। त्यसकारण यो जमातलाई
आजको राजनीतिमा युवालाई र यो चेतनाका साथ पढ्ने पढाउने सिक्ने सिकाउने र एउटा दृष्टिकोण राख्ने जमात बनाइराख्यौँ भने हामीले धेरै कुरा गर्न सक्छौँ। मैले अहिले तपाईले बाँडेको समय प्रदीपजी कता हुनुहुन्छ कहाँ पुग्यो, मैले यति कुरा एकहोरो प्रवचन राखेँ, मोनोटोनस पनि भयो होला। अब तपाईहरुका केही क्वारिजहरु भयो भने म एकछिन बस्छु। कार्यक्रमको चाहिँ हामी अब दोस्रो खण्डमा जानेछौँ। साथीहरूले धेरै नै प्रश्न सोध्नु भएको छ, त्यो मध्ये छानेर हामी 5-6वटा प्रश्न मात्रै सोध्नेछौँ यहाँ। अब दिदी मैले प्रश्न राख्न गएँ, म पहिले प्रश्न गर्दै जान्छु, एउटा प्रश्नको उत्तर दिँदै जाँदा हुन्छ। अहिले मैले चाहिँ एउटा 3-4 प्रश्नलाई एउटै प्रश्नमा लक्ष्मीजी, अंकितजी अनि आइफोन भनेर आउनु भएको छ, को उहाँको नाम थाहा भएन। तीनजनाले चाहिँ को प्रश्नलाई एउटै बनाए। नेपालको अहिलेको युवा कतातिर जाँदै हुनुहुन्छ र अबको युवाहरूलाई कसरी गोलबन्द गर्न सकेला, जबकि पछिल्लो समय राजनीतिप्रति युवाहरू घृणा पैदा हुँदै गइरहेको छ भनेर सोध्नु छ। एउटा पहिलो प्रश्न, नेपालका युवाहरू कता जाँदै हुनुहुन्छ, कुन राजनीति कता जाँदै हुनुहुन्छ र अबका युवाहरूलाई कसरी गोलबन्द गर्न सकिएला, जबकि पछिल्लो समय युवाहरू चाहिँ राजनीतिप्रति घृणा गर्दै हुन्छ। यति मैले कसरी गोलबन्द गर्ने भन्ने कुरा चाहिँ यही मेरो अगाडिको भनाइको अन्तिम रिमार्क्समै भने। पढ्ने तपाईहरुले जे गर्नु भएको छ, पढ्ने पढाउने सिक्ने सिकाउने वैज्ञानिक चेतना निर्माण गर्ने दृष्टिकोण निर्माण गर्ने त्यसकै आधारमा गोलबन्द गर्ने प्रश्न गर्ने साथीहरुको जमात तयार गर्ने त्यहीबाट रूपान्तरित हुने हो। त्यो कुरा गोलबन्द गर्ने कुरा भनिहाले। आजको युवा कता जाँदैछ भन्दा मूलत आज राजनीतिमा युवाहरुका 2-3 वटा प्रवृत्तिहरु छन्। एउटा प्रवृत्ति के देखिन्छ भने अब एक हिसाबको जबरजस्त कुनै न कुनै एउटा ढुङ्गा फाल्ने केही प्रवृत्ति त देखिन्छ। ज्ञानेन्द्र साईहरु जस्ता काहीँको बाइ प्रोडक्ट हो त्यो। अर्को चाहिँ क्रिटिकल त छ अहिलेको युवा, तर ध्वंसात्मक छ। कसैको आलोचना त गर्छ, तर त्यो कुनै सृजनात्मक आलोचना होइन र त्यो आलोचना पछि उ कहाँ उभिन्छ भन्दा अर्काको व्यक्ति पूजा गर्न हिँड्छ। त्यस्तो आलोचक युवाले एउटा राम्रो दृष्टिकोण राखे भए त्यो धेरै ठुलो क्यापिटल पुँजी हुन्थ्यो हामीसँग। उ चाहिँ भक्तिवाद गरेर अर्को कुनै उसले भनेको र मानेको चिज उसको लागि भगवान र उसको नमानेको चिजको इतरको चिज चाहिँ उसको लागि गलत भन्ने कुरा जब हुन्छ, धेरै ठुलो कन्फ्युजनमा र धेरै ठुलो एउटा खाल्टोको डिलमा चाहिँ युवाको जमात देख्छु आज मैले सोशल मिडिया रिभ्यू गर्दा। र तिनीहरूलाई गोलबन्द गर्न पढ्ने पढाउने सिक्ने सिकाउने दायरा फराकिलो पार्ने जोमेट्रिकल रेसियोमा 1 को 2 2 को 4 4 को 16 यस्तो गरी नै लानुपर्छ। अनि अर्को कुरा राजनीतिमा घृणा छ भन्ने कुरा चाहिँ सापेक्षित कुरा हो। राजनीतिमा घृणा पनि छ, आकर्षण पनि छ। जुन युवाहरू राजनीतिको मूल स्ट्रिममा राजनीतिलाई चाहिँ एउटा शक्ति सामर्थ्य प्राप्त गर्ने ठाउँ भन्छन्, त्यो ठानेका छन्, तिनले आकर्षक थलो भनेका छन्। हिजो नाच्दै गाउँदै गरेका मान्छेहरू राजनीति चाहिँ डर्टी गेम भन्नेहरू आज आएर हाम्रै अगाडि फुली लाएर हिँडिरहेछन्। त्यसकारण यो आकर्षक थलो, किनभने कमाउने खाने कमाउने लुट्ने लुटाउने वैभव ऐश अनि मान सम्मान भनेर बुझेका युवाहरू यसरी हाम फाल्दैछन्। एक खालका युवाहरू जो राजनीतिमा आउन आफूलाई सम्भव छैन, जम्मै चिज राजनीतिले बिगारे जस्तो लाग्छ, त्यसकारण उहाँहरूले त्यसका प्रति घृणा गर्नुहुन्छ। यो घृणालाई चाहिँ अलिकति क्रिटिकल आलोचनात्मक चेतमा रूपान्तरण गर्न सक्यौं भने यी फेरि हाम्रै साथीभाइ हुन्, हाम्रै तबकालाई यिनीहरूले ठुलो र विशाल बनाउँछन्। त्यसको लागि हामी कसरी पुग्ने, त्यहाँ कसरी पुग्ने? मेरो विचारमा यस्तै भोलि पनि लकडाउन खुलिसके पछाडि पनि यस्तै भर्चुअल क्लासहरू यस्ताहरू गरेर हामीले ठाउँ ठाउँमा गर्दै गर्दै गयौं भने सायद यो पनि हामीले यो त्यो तबकासँग पनि हामी पुग्न सक्छौं। र यसरी नै हो तपाईहरुले जे नारा लिनु भएको छ नि, पढ्ने सिक्ने पढ्ने पढाउने सिक्ने सिकाउने अभियान हो, यसैका वरिपरि सबै साथीहरुलाई बाँधौं। अब अर्को अब युवराजजी र आयुषजी को चाहिँ एउटै सिमिलर खालको क्वेसन, म दुईटै प्रश्न एकैचोटि राख्न चाहे दिदीलाई। के विचारहरू शाश्वत हुन् कि समयकुल परिमार्जन हुनुपर्ने हो? अनि विचारलाई जपेर बस्दा मात्र कम्युनिस्ट भइने हो कि विचारलाई व्यवहारमा लागू गर्नु पर्छ? कि नेपालमा मार्क्सवाद र जनताको बौद्धिक जनवादको व्यावहारिक प्रयोग भएको छ भनेर चाहिँ युवराजजी सोध्नुहुन्छ। त्यसपछि आयुषजी पनि सिमिलर यस्तै खालको क्वेसन हुन्छ। आयुष मिलन बुढाले जब जका विषयमा यस्तै विवादित
कुराहरू आइरहेका छन् दिदी, तर जब गलत र अपुग तत्त्वहरू के छन्, थपगट परिमार्जन गर्नुपर्ने कुराहरू के होलान् भनेर सोध्नु भएको छ उहाँले, मिलन बुढा र उसले। पहिला कुरा अपुग जब अपुग र थपगट गर्ने भन्ने कुरा जहिले पनि साइन्टिफिक विचार प्रणालीमा त्यसको गुन्जास भइ नै रहन्छ भन्ने कुरा थपौँ। अनि के थप्ने के घटाउने त डिस्कसनबाटै निरूपण हुने कुरा हो, मैले त्यति नै भने। अर्को कुरा, विचार शाश्वत हुँदैन, यो समय सापेक्ष हुन्छ, भौतिक परिस्थिति अनुसार हुन्छ र त्यो साइन्टिफिक विचार हो, त्यो शाश्वत विचार होइन त्यो। किनभने त्यो शाश्वत भन्ने चिज चाहिँ अब केलाई मान्ने शाश्वत, त्यो पनि अब तपाईँ दर्शनतिर जानुभयो भने त्यहाँबाट यसको निष्कर्ष पाउनुहुन्छ। फेरि अलि धेरै आफै पनि घोत्लिनु पर्छ, एक शब्दमा एक सेन्टेन्समा यसको जवाफ चाहिँ अपुरो हुन्छ। र अर्को कुरा, व्यवहारिक प्रयोग छ कि छैन भन्दा जुन विचार सिद्धान्त वैज्ञानिक हो त्यसको कुनै न कुनै अंश या कुनै न कुनै कुरा त प्रयोग भएरै व्यवहारबाट विकसित हुने हो। मार्क्सवाद त अझ धेरै, मार्क्सवाद पनि व्यवहारबाटै विकसित हो। जनताको बहुदलीय जनवादलाई त हामीले व्यवहारबाट विकसित सिद्धान्तै भनेका छौँ। त्यसकारण यसलाई हामीले के अर्थमा भने राजनीतिक प्रणालीको हिसाबले हामीले प्रयोग गरिरहेछौँ, त्यहाँ परिवर्तनका क्रान्तिका अभिभाराहरू पुरा गर्ने हिसाबले। अब यसका आर्थिक सामाजिक दायित्व पुरा गर्ने हिसाबले जनताका बहुदलीय जनवादमा केही यसका मदनले त्यो बेला जनताको बहुदलीय जनवादलाई त एउटा नवीन विचार भनेर ल्याउनु भएको थियो नि। नवौं महाधिवेशनमा 2049 सालको माघमा उहाँले यो विचार ल्याउनु, जेठमा उहाँको हत्या नै भइसक्यो। त्यसपछि उहाँले त एउटा गतिलो आर्टिकल पनि लेख्न पाउनु भएन नि त। त्यसकारणले त्यसपछि नै यसलाई सिद्धान्तको रूपमा विकसित गरे हो। त्यसैले त्यसमा भएका धेरै चिजहरूलाई, जस्तो उहाँले राजनीतिक प्रणालीको हिसाबले त हामीले यसलाई अभ्यास गर्यौं, समाज, राजनीतिक व्यवस्था यी सबैको लोकतान्त्रिकरण। अब यसको आर्थिक जीवनमा यसको इम्प्याक्ट के हो, यसको कार्यक्रम के हुन्छ, यो मूलतः पुँजीवादी हुन्छ कि यो समाजवादी रुझानमा कसरी हुन्छ, यी कुराहरू त गर्न धेरै चिजहरू बाँकी छ। जनताको बहुदलीय जनवादभित्रका धेरै कुराहरूमा छलफल बाँकी नै छ नि। तर यसमा चाहिँ हाम्रो नेकपाको एउटा पूर्व एमाले तबका चाहिँ छलफल गर्न तयार छैन, ऊ चाहिँ समातेर बस्न तयार छ। तर यसका प्रति चाहिँ के हो त्यो समातेर राखेको चिज, आउनुहोस् छलफल गरौँ, हामीले पनि बुझेका छैनौँ, हामीलाई बुझाउनुहोस्, तपाईँले बुझेको कुरा हामीलाई बुझाउनुहोस्, पढ्नुहोस्, पढाउनुहोस् भन्ने कुरा चाहिँ तपाईँहरूले यसै गरी डिमान्ड गर्दै जानुपर्छ। अब मार्क्सवादको त यति धेरै बृहत्तर कुरा छ, तपाईँले गुगल गरेर हेर्नु, संसारमा सबभन्दा धेरै आलोचना र समर्थन गरिएको एउटा कुनै वैज्ञानिक विचार प्रणाली हो भने यही हो। अब यसका बारेमा धेरै कुरा मैले के भनौँ, यहाँ धेरै कुरा अघि पनि भनेको छु। हस्, धन्यवाद दिदी। अब म किशोर विष्टजी र दिपेश विसुङ्गेजीले उस्तै प्रकृतिका क्वेसन सोध्नु भएको छ, उहाँहरूको मैले प्रश्न राखेँ। चुनावका बेला पैसामा टिकटहरू बिक्री गर्ने नेपालका राजनीतिक संस्कृति अझ भन्दा अहिलेका सरकारमा रहेका मार्क्सवादी भनिएका नेकपाकै नै पैसामा टिकट बेचेका दृष्टान्तहरू छन्। पार्टीमा लामो समयदेखि आबद्ध भएका बौद्धिक राजनीतिक चेत भएका युवाहरू भन्दा बाहिर गएर केही व्यापारिक पुँजीपति गुण्डाहरूसँग टिकट वितरण गरिने यसलाई पार्टीले दीर्घकालीन रूपमा कता डोराउँदैछ भनेर किशोर विष्टजी सोध्नुहुन्छ। दिपेश विसुङ्गेजी के सोध्दै हुनुहुन्छ भन्दा नि नेपाल कम्युनिस्ट पार्टी अहिले प्राइभेट लिमिटेड जस्तो भयो, सामन्तवादी दलाल पुँजीपतिहरूको कम्युनिस्टको आवरणमा पार्टीमा देखिँदै आएको छ। अहिलेको परिस्थितिमा तपाईँहरूले आफ्नो तर्फबाट के पहल र प्रयास गरिरहनु भएको छ, आलोचना मात्रै हो कि पहल कदमी पनि गरिरहनु भएको छ भनेर सोध्नुहुन्छ दिपेश विसुङ्गेजी। धन्यवाद। दुईटै, पहिला अगाडिको विकृतिको चुनावको कुरा गर्दैछु। यो हो, यस्तो विकृति छ र हामीले एउटा ठुलो पंक्तिलाई हामीले टु एजुकेट गरौँ, एउटा वैज्ञानिक चेतना भएको युवा निर्माण गरौँ र ती धेरै ठाउँ हिसाबले चाहिँ राजनीतिमा आबद्ध हुने अवस्था सिर्जना गरौँ। कमिटी प्रणालीमा ती मान्छेहरू आए, हामीले बनाएका मान्छे भने यो विकृति त्यति बेला पराजित हुन्छ। अदरवाइज आज जुन मान्छेहरूले यस्ता मान्छेहरूबाट आर्थिक लाभ लिएका छन्, लाभ लिएका मान्छेहरूबाट यही रूपमा हटाउन त्यति धेरै सम्भव छैन। किनभने अहिले त पहिला टिकट बेच्ने, सिफारिस बेच्ने, टिकट बेच्ने, अनि फेरि पैसा तिरेर भोट किन्ने, अनि जितेर आएपछि फेरि पैसा कमाउने, अनि टिकट किन्ने, पैसा कमाउने, फेरि टिकट किन्ने, पैसा कमाउने, फेरि टिकट किन्ने, पैसा कमाउने, यो चक्रले हाम्रो जिन्दगीको नियतिमा के पनि परिवर्तन नआउने भए भएर अबका युवाहरूले यो खालको राजनीतिक प्रणालीमा एकदमै हस्तक्षेप र प्रहार गर्नको लागि हामी तयार हुनुपर्छ भन्ने कुरा नै हो। तपाईका दुईजनाका निष्कर्षसँगै
यो निष्कर्ष हाम्रो साझा निष्कर्ष। तपाईहरुले त्यो निष्कर्ष निकालेर जे प्रश्न सोध्नुभयो त्यो निष्कर्षमा म सहमत छु। बाँकी के गर्ने तपाईँ हामी मिलेर गरौँ। बाँकी रह्यो अब तपाईहरुले आलोचना मात्रै हो कि पहल कदमी हो भन्ने कुरा त पहल कदमी बिना त आलोचना गर्ने स्पेस पनि हुँदैन नि। त्यसकारण हामीले पहल कदमी पनि गरेका छौँ, आलोचना पनि गरेका छौँ। तर यो आज हाम्रो पहल कदमी र आलोचना अर्थपूर्ण निर्णायक छ कि छैन भन्दा आज छैन। तर यो कहिले हुँदैन होइन, यो हुन्छ, तर यसले समय लिन्छ। हामीले निरन्तर पहल कदमी गरिरहन पर्छ। कहिलेकाहीँ एक्लै दुक्लै 2-4 जना पनि हुन सकिन्छ, तर यसले एउटा ठुलो पंक्ति बनायो भने जनमत पनि निर्माण गर्छ। यसमा तपाईँ हामी सबै सँगै चाहिन्छ। फेरि तपाईहरुले पनि यसमा अब आफ्ना काम पनि सँगसँगै हामी सँगै गरौँ, सामूहिकै गरौँ भन्ने कुरा हो। किनभने यो एकल पहल कदमीले हुने चिज पनि होइन, राजनीति अभियान हो र निरन्तर धेरै मान्छेहरुको साथ सहयोग चाहिन्छ। किनभने यो समाजबाटै प्रतिबिम्बित हुने भावहरु, समाजमा भएका तमाम विकृतिका विरुद्ध यो सामूहिक यसको प्रहार पनि हो। फेरि प्रहार मात्रै होइन, यसको रूपान्तरणको कमिटमेन्ट र रूपान्तरणको कार्यक्रम पनि हो नि लिने। त्यो कारणले प्रदीपजी हस् दिदी, अब अर्को प्रश्न, दुईटा प्रश्नहरू उस्तै खालका छन्। समीर राज विष्ट र सिद्धप्रसाद ढुङ्गानाले सोध्नुहुन्छ। सिद्धप्रसाद ढुङ्गाना, नेपालमा यस्ता पनि मानिस छन् जो काठमाडौँ वा उपत्यकामा धेरै ठाउँमा जग्गा जमिन लगानी गरेका छन्, तर त्यो जग्गा जमिन कृषि उत्पादन भन्दा नभई जग्गाको प्लटिङ गरेर 100 गुणा बढीमा व्यक्तिगत आम्दानीको लागि लगानी भएको जानकारी धेरै पत्र पत्रिकाले छापिरहेका अवस्थामा तपाईहरु पनि सांसद भएका यसमा तपाईको केही भन्नु छ भनेर सोध्नु चाहिँ एउटा। र अर्को चाहिँ के लेख्नुहुन्छ समीर विष्टजी भन्दाखेरि, कानुन बनाउने ठाउँमा माफियाहरू चाहिँ सधैँ त्यो ठाउँमा पुगेर सधैँ बाधा अडचन ल्याउँदै कहिले शैक्षिक कानुन बनाइरहँदा अथवा अरू कुनै कानुन बनाइरहँदा उनीहरूको नै हालिमुहाली रहिकन चाहिँ भइरहँदा कसरी यसमा चाहिँ परिवर्तन आउला भनेर सोध्नुहुन्छ समीर राज विष्ट चाहिँ। यसमा पहिला जग्गावाला कुरा गर्छु। जस्तो कानुन बमोजिम अनुमति लिएर कानुन अनुसार राज्यलाई कर तिरेर कसैले पनि व्यवसाय गर्छ भने फेरि त्यसलाई चाहिँ हामीले निषेध गर्न त सकिँदैन। तर त्यही व्यवसायलाई फाइदा हुने गरी बनाई कानुन र कार्यक्रमहरूको सहजीकरण हो कि होइन भन्यो भने त्यो चाहिँ गलत हो भन्ने कुरा हो। कसैले पनि कुनै उद्यम, किनभने हामी संविधानमा निजी सम्पत्तिको हक भनेर संविधानमै मौलिक हकमै राखिसक्यौँ भने फेरि हामी त्यसरी कसैको पनि सम्पत्ति खोज्न सक्दैनौँ। खोज्दा पनि कानुन बमोजिम र त्यसको उपादेयता, त्यसको जस्टिफिकेसन, त्यसको र्यासनालिटीको जस्टिफिकेसन भयो भने मात्रै हामीले केही गर्न सक्ने हो। अहिले व्यक्तिको सम्पत्ति संविधानद्वारा संरक्षित छ। अब त्यो कानुन बमोजिम छ भने कानुन बमोजिम कर तिरेर उसले गर्न पाउने नै भयो। अब बाँकी रह्यो नीति निर्माणको, कानुन बनाउने माथिल्लो थलोमा स्वार्थ समूह माफियाहरूको इन्फ्लुएन्स किन हुन्छ, कसरी हुन्छ, यो सधैँ हुन्छ कि हुन्न भन्ने कुरामा के हो भने सांसदहरू सबै चाहिँ माफियाको कब्जामा हुँदैनन्। किनभने त्यहाँ धेरै मान्छे हुन्छन्, जहाँ धेरै हुन्छन् त्यस्तो खरिद बिक्रीको सम्भावना हुँदैन। यो चाहिँ के हुन्छ नि, सरकारको उपल्लै तहमा यसलाई इन्फ्लुएन्स गरेर ड्राफ्ट नै आफ्नो अनुकूल ल्याउने र त्यो ड्राफ्ट ल्याइसकेको ड्राफ्टमा छलफलमा त्यो मन्त्रीले अडान राखेर संशोधन स्वीकार्दै नस्वीकार्ने भयो भने पनि सरकारले ल्याएको कानुन, किनभने सरकार कति बेला भन्छ भन्दा बहुमत सदस्य भयो भने बहुमत सदस्यले बनाएको सरकारले ल्याएको कानुन ती सदस्य त्यो पार्टीमा भएको कारणले त्यो सदस्यहरूलाई हुइप पनि लाग्ने कारणले गर्दा के हुन्छ भने यसरी छिर्छन्। जस्तो यति होल्डिङको केही नेपाल ऐन संशोधन भनेर एकदम नदेखिने गरी आयो, यस्ता चिजहरूमा आइरहन्छन्, आउँछन् भन्ने कुरा थाहा पाएर हामी सचेत हुने र त्यसमा आफ्नो कतापट्टि आफ्नो पक्षधरता हो त्यसका लागि आफ्नो चनाखो हुन तयार हुनुपर्छ। किनभने माफियाहरूसँग त जम्मै कुरा छ नि त, राज्य शक्तिलाई प्रयोग गर्न सक्ने सबै सामर्थ्य हुन्छ। उनीहरूले पैसाले सबै चिज किन्न सक्छन्, बन्धक बनाउन सक्छन्। त्यसो भएर नि त उनका विरुद्ध पनि त हो नि। आज सबभन्दा दलाल पुँजीवाद र यो माफियाका विरुद्ध त हो आजको सङ्घर्षको मूल केन्द्रबिन्दु। तर हामीले त्यो दलाल कहाँ छ भनेर खोज्दै जाँदाखेरि कहिले त्यो कुन दलालले चाहिँ कहिलेकाहीँ सांसदको लोगो लगाइरहेको देख्छौँ, कहिले त्यो दलाल चाहिँ हाम्रै पार्टीको झन्डा ओढिरहेको हुन्छ, कहिलेकाहीँ राष्ट्रिय झन्डै लागेको हुन्छ। त्यसकारण त्यो दलाल पुँजीपति माफियाको संरक्षक चाहिँ का विरुद्ध लड्ने लडाइँ चाहिँ कमजोर भएको कारण के हो भने त्यो हामीसँगै बोनसाई टाँसिएर आएको कारणले यस्तो भएको। त्यसलाई हामीसँग टाँसिएर आएकोबाट अलिकति बाहिर निकालेर त्यो माथि प्रहार गऱ्यौँ भने त्यसलाई पराजित चाहिँ गर्न सक्छौँ। त्यसको लागि सङ्कल्प चाहिन्छ। सबैभन्दा ठुलो सङ्कल्प चाहिँ नेतृत्वको चाहिन्छ। कार्यकर्ताको प्रश्न गर्ने एउटा सामर्थ्य पनि त्यो बलशाली त हुन्छ,
तर नेतृत्वबाट त्यसलाई डिट्याच गर्न पर्छ। त्यो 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 माफिया चाहिँ यसरी सलक्क मिल्छ कि कहिलेकाहीँ उसले सचिवालयका मिटिङ होस्ट गरिदिन्छ, कहिलेकाहीँ हाम्रा नेतालाई हेलिकप्टरबाट घुमाउँछ, कहिलेकाहीँ उसले दुबई सिङ्गापुरमा लगेर परिवारलाई भिजिट गराउँछ, के गर्छ नि। त्यो त्यो भनिसाध्य छैन। त्यसकारण हो त्यहाँबाट हामी कसरी डिट्याच गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। धन्यवाद। धन्यवाद दिदी। अब आजको लागि अन्तिम प्रश्न र म 3टा प्रश्न एकैचोटि सोध्नेवाला छु दिदी। कति रचना ढिलो भइसक्यो। धेरै छन् दिदी। अब अन्तिम प्रश्न त 3टा प्रश्नमा एउटै खालको ढाँचा भएर म सोध्दैछु। डम्बर बिसी सोध्नुहुन्छ, नेतृत्व हस्तान्तरण भन्दा पनि पुस्ता हस्तान्तरणको आवाज बलियो गरी उठाउनु पर्यो, न कि आउने महाधिवेशनमा पुराना अनुहारहरूकै मध्ये नेतृत्व स्वीकार गरेर उहाँहरूको मुनिका पदहरूमा सहयात्री बनेर जाँदैन भन्ने प्रतिबद्धता अहिले नै आउँछ कि दिदीबाट? उदाहरणको लागि गगन थापा भनेर सोध्दै हुन्छ है डम्बर बिसीले। समीर हुमागाईले के सोध्दै हुन्छ नि, युवाहरूलाई नेतृत्व दिनुहोस् भनेर आग्रह गरेको भरमा कसैले आफू अनुकूल छोडिदिनेवाला छैनन्। अब माथिल्लो पुस्ताका गुट या उपगुटमा लाग्नुभन्दा अथवा भने विचारधारामा लाग्नुभन्दा नयाँ पुस्तामा अहिलेको अवस्थामा चाहिँ सबैले नेसनल मण्डललाई जसरी नेतृत्व सम्हाल्नेवाला छैनन्, सुनिश्चित हस्तक्षेपको आवश्यकता छ, राजनीतिमा गुटको आवश्यकता छ भन्ने अरूहरूको गुटको पछि लाग्नु भन्दा आफ्नै गुटको नेतृत्व गर्ने के आशा छ अबको महाधिवेशन? तपाईँको पुस्ताहरूले समूहले कम्तीमा पनि नेपाल कम्युनिस्ट पार्टीको महासचिव लडेको देख्न पाइयोस् भनेर लेख्नुहुन्छ। र अन्तिममा नवीन मिश्राजी लेख्नुहुन्छ अन्तिममा, दिदी एउटा विद्यार्थी आन्दोलन, दिदी आन्दोलनको एक योद्धा यहाँलाई भन्दा नराम्रो नलिनु होला, तर यो गुटबन्दीको सिस्टम त विद्यार्थी आन्दोलनबाटै भएको होला हो नि, जुन तपाईँले समयमा भयो, जुन आजको नेतृत्वमा देखिएको छ र सोही हो। दोस्रो कुरा, विद्यार्थीको अध्यक्ष बन्नलाई 5 वर्षमा एकजनाको पालो आउँछ र यसरी हाउसमा पुग्दा 50 वर्ष हुन जान्छ। अब के आशले लाग्ने, युवाले कहिले पाउने राष्ट्र चलाउने? तपाईँहरूलाई लाग्दैन विद्यार्थीहरूबाट गएकाहरूले यो कुरा उठाउनु पर्छ? तपाईँहरूले पनि कतै पद र गुटमा हराउँदै हुन्छ, चाहेर या नचाहेर आज भलोस् देखिएको परिवेश अनुसार मैले राखेँ भनेर भन्नुभएको छ। यति आजको लागि अन्तिम प्रश्न दिदी हो। यति नै ल, मैले यो साथीहरूको यो भावना बुझेँ। म तिनैजनालाई एकैचोटि सम्बोधन गर्छु। पहिलो कुरा त नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा गर्ने हो कि होइन भन्ने प्रश्न। अनि तिमीहरूले महाधिवेशनमा के आँट गर्छौ, अर्को गुट हुन्छ कि हुन्न, अर्को गुट कहाँबाट सुरु भयो भन्ने विषयवस्तुलाई चाहिँ मैले के भन्छु भने, तपाईँले गलत स्वार्थको लागि कुनै मोर्चाबन्दी गर्नुहुन्छ अथवा त्यस्तो त समूह त डकैतको पनि हुन्छ नि त, गर्नुहुन्छ भने त्यो अलग कुरा हो। तर अरू कसैले ल्याएको विचार भन्दा तपाईँले ल्याएको विचार प्रणाली, तपाईँले सञ्चालन गर्ने विधि पद्धति अरू कसैको भन्दा भिन्न छ र त्यो भिन्न विचार प्रणाली पद्धतिसँग कोही सहमत हुन्छ भने ती सहमतहरू हुनेहरू एक ठाउँमा आउने स्वाभाविक कुरा छ। त्यसैले यसलाई राजनीतिमा अन्यथा भन्नु हुँदैन। किनभने यो कस्तो हुन्छ नि, मान्छेलाई यो गुटबन्दी किन गरेको भनेर भन्ने कुरा असाध्यै पपुलर छ। कुनै पनि कुराको पक्षधर्ता हुन्छ भने त्योसँग असहमत र सहमत हुने पक्षलाई यदि डेमोक्रेसीले स्पेस दिन्छ भने त्यहाँनिर भिन्न भिन्न विचार समूह हुन्छन् भनेर स्वीकार गर्नुपर्छ। त्यस्तो कुरा त अमेरिकाबाटै सिकौँ हामी। अमेरिका चरम पुँजीवादी देश हो, तर उसले आफ्ना विरुद्ध गतिविधि गर्नलाई राज्यले पैसै दिएर एनजिओ खडा गरे हुन्छ। त्यसकारण त्यसबाट डराउनु हुँदैन। र तपाईँको भिन्न भिन्न विचार समूह छन्, भिन्न भिन्न पक्षधर्ता छन् भने त्यहाँ तपाईँ एसोसिएट हुने कुरालाई तपाईँले आफ्नो स्वाभाविक राइट ठान्नुपर्छ। त्यही भएर हामी कोही नेकपासँग भयौँ, कोही कोसँग भयौँ, कोही हाम्रो राइट टु चोइस, हाम्रो छनौटको अधिकार भयो हामीलाई, अनि राइट टु फ्रिडम, हामीलाई स्वतन्त्रताको हक भयो, अनि राजनीतिक दल विचारधारा रोज्ने छुट भयो। त्यो भए अनुसारै हामी यो ठाउँमा आएका छौँ। अब पुस्तान्तरणको कुरा त एकदमै जरुरी कुरा छ, किनभने हामीले पनि देख्यौँ अब हाम्रो पुस्ताले विभिन्न खालको राजनीतिक आन्दोलनको विरासतबाट यहाँ आउनु भएको छ। त्यसकारण अबको बदलिँदो यो समाजमा उहाँले अबका आकांक्षाहरूलाई पुरा गरेर नेतृत्व गर्ने सामर्थ्य बिस्तारै गुमाउँदै गएको हो कि भन्ने भान पर्न लागेको छ। कुनै एउटा विषयमा उहाँहरूसँग टफ एउटा असहमति र खास सामान्य कुरामा उहाँहरूको असाध्यै धेरै फेरि त्यो लोयल्टी देख्दाखेरि उहाँहरूले चाहिँ खास
असहमति र सहमति हुने विषयमा पनि उहाँहरूका खास भिन्नता छैनन्, विचारधाराको हिसाबले पनि खासै छैन भन्ने देखिन्छ। त्यसैले यो लडाई पुस्तान्तरणमा जानुपर्छ। पुस्तान्तरणको कुरा चाहिँ भनेर या किस्तीमा कसैले पनि दिन सक्दैन। जति बेला राजनीतिलाई हामीले आफ्नो एकदमै पवित्रताका साथ हामी त्यसलाई दबाब सिर्जना गरेर विस्थापन गर्ने सामर्थ्य हामीले राख्नुपर्छ। आजको दिनमा त्यो सामर्थ्य हामीले बनाउन सकेनौँ, तर अब बनाउनु पर्छ। तपाईँ हामी सबैले यो पुस्तान्तरणको लडाई चाहिँ सोसल साइन्समा यो एकदम महत्त्वपूर्ण हुँदो रहेछ। यो मनोवैज्ञानिक हिसाबले पनि यो महत्त्वपूर्ण हुँदो रहेछ। अब अर्को के भन्नुभयो भने अब आउने गुटबन्दी भनिहाल्नु। अब महाधिवेशनसम्म गइपुग्दाखेरि यो कम्युनिस्ट आन्दोलनको पानी ढलो, यसमा धेरै चिज फेरबदल हुन्छ भन्ने नै लाग्छ। त्यो फेरबदल हुने सन्दर्भमा तपाईँ हामी कहाँ हुन्छौँ? आज हामी युवाको कुरा गरिरहेछौँ, फरक सोच्ने कुरा गरिरहेछौँ भने हामी कहाँ हुन्छौँ, हाम्रो स्पेस कहाँ हुन्छ भनेर तपाईँ हामीले पनि सोच्नु चाहिँ पर्छ। त्यसो भए सोच्ने कुराका लागि आजैबाट सुरु गरौँ। यो कुरा के होइन भने अगाडिका अर्कोले अर्कोलाई छोड्ने चिज होइन, एकले अर्कोलाई विस्थापित गर्ने हो, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने भने यही हो। अब विद्यार्थीको कुरा गर्दा त के भयो भने म जन्मिने बेलातिर अखिलको अध्यक्ष हुनुभएको थियो टङ्क दाई। त्यति बेला टङ्क दाई 23 वर्षको उमेरमा अध्यक्ष हुनुभएको थियो। त्यसपछि मेरो विचारमा 25-26 वर्षमा होला योगेश दाई अध्यक्ष हुनुभएको थियो। त्यसपछि 28-29 वर्षमा म नै भएँ। त्यस यता र उताका मान्छे जम्मै 30 वर्ष काटेपछि नै अध्यक्ष भएका हुन्। अब चाहिँ 40 काट्लान् जस्तो छ। त्यसो भएर विद्यार्थी आन्दोलनले नयाँ ढङ्गको गति नलिने र यो पनि एउटा प्लेटफर्मलाई ओगटेर बस्ने हो नि यसले सान्दर्भिकता पनि त्यति स्थापित गर्न सक्दैन होला। त्यही कारणले गर्दा विद्यार्थीको लिडरसिप चाहिँ समुदायमा आधारित हुनुपर्छ भन्ने नारा तपाईँहरूले लानुभयो भने सही हुन्छ। जो समुदायमा छ, विश्वविद्यालयमा शैक्षिक प्रतिष्ठानमा पढ्दैछ, अध्ययन गर्दैछ, उसले नै विद्यार्थीको नेतृत्व गर्ने हो नि त। जो चाहिँ आफ्ना छोराछोरीलाई स्कुलमा कलेजमा पढाइरहेछ, अब त्यो अभिभावक भइसकेको विद्यार्थी नेताले विद्यार्थीको आन्दोलनको अगुवाई गर्न चाहिँ सायद सक्दैन। त्यही कारणले गर्दा अब तपाईँहरूले पनि विद्यार्थी आन्दोलनमै म यहाँबाट अध्यक्ष हुँदै यो जान्छु भन्ने कुराको त्यो भर्याङ चाहिँ छोडिदिनुस्। त्यसलाई डाइभर्ट गरेर अब अरू नै प्लेटफर्मबाट सिधै पार्टीका कुनै इकाइबाट सङ्गठित भएर राजनीतिमा हस्तक्षेप गर्ने सोच बनाउनु पर्यो। किनभने यो अब त सम्मेलन पनि हुन छोड्यो। हाम्रो पालासम्म त 2 वर्षमा सम्मेलन गरेका थियौँ। अब मैले छोडेर अध्यक्ष भएको मित्रले 3 वर्षमा गर्नुभयो, फेरि उहाँले छोडेको अर्कोले 3 वर्ष, अर्कोले त सम्मेलन नगरिकन अर्कोले हस्तान्तरण गर्यो भनेपछि त यहाँ चाहिँ अब विद्यार्थी आन्दोलनको पानी ढलो पनि मसम्म र मभन्दा पछाडि भनेर तपाईँहरूले पढ्नु होला। अब किनभने हामीले चाहिँ 13औं राष्ट्रिय सम्मेलनलाई र त्योभन्दा अगाडिकोलाई एउटा पानी ढलो गराएर अध्ययन गर्थ्यौँ। 13औं देखि 19 सम्म एउटा बनाउनुस्। त्यसभन्दा यता समयमा न कसैले सोभि चुनाव गरे, न कसैले समयमा सम्मेलन गरे, न नेतृत्वलाई त्यो एउटा प्रभावकारी ढङ्गले स्थापित हुन दिए। अब तपाईँहरूले नै हेर्नुहोस्, अब म त विद्यार्थी आन्दोलनमा स्वाभाविक विचार समूह हुन्छ भन्ने कुरालाई म मान्छु। त्यसकारण मसँग सहमत र असहमत हुने दुईटै प्रकारका मान्छे हुन्छन्, थिए र हुनेछन् भन्ने कुरामा पनि मलाई त्यत्तिकै मान्ने भएको कारणले मलाई त्यसमा कुनै आपत्ति लाग्दैन। अब रह्यो म त 2 वर्षमा सम्मेलन गरेर नेतृत्व हस्तान्तरण गरेर आफ्नो पालाको सोभि चुनाव गराएर सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन स्थापित गरेर एउटा आन्दोलनमा विद्यार्थी आन्दोलनलाई स्थापित गरेर कम्तीमा ग्रेजुएट गर्ने मौका पाएँ। त्यसकारणले विद्यार्थी आन्दोलनले बिगार्यो भन्ने कुराको आरोप त मलाई नलागोस्। जति सक्यो हाम्रो समूहले हाम्रो ठुलो टिमवर्कले नै गरेका थियौँ। अब जसले गरेनन् उनीहरूप्रति नै भन्न पर्यो। यहाँ मैले के सुन्दैछु भने यहाँ कहाँ एउटाले अस्ति लेखिरहेको थियो कि गरिबले पढ्ने आइएससी चाहिँ यिनीहरूले फेज आउट गरेको कारणले अनि त्यसपछि साइन्स पढ्न पाएनन्, अनि त्यो सम्झौता कार्यान्वयन गर्न तिमीले के गर्यौ भनेर भने। पहिलो कुरा त
PCL प्रोफिसिएन्सी सर्टिफिकेट लेभल वर्ल्ड वाइड हिसाबले यो अटोमेटिक हिसाबले नै फेज आउट भएको हो। नेपालमा हामीले सन् 2000 सम्ममा फेज आउट गर्ने भन्ने नेपालको त्यति बेलाको सरकार शिक्षा आयोगको सिफारिस थियो, तर हामीले त्यति बेला त्यो फेज आउट गर्न दिएनौँ। जब सन् 2006-07 तिर आइपुग्दै गर्दाखेरि PCL चाहिँ आफै फेज आउट हुने, कलेजमा विद्यार्थी नहुने, माथि मास्टर्स ब्याचलर्सको प्रोग्रामहरू चलाउन नपाउने, PCL मा विद्यार्थी नै नहुने भएर कलेजहरू नै धराशायी भएको अवस्था थियो। त्यही कारणले त्यो स्वत फेज आउट भइरहेकोमा हामीले एउटा के गर्यौँ भने फेज आउट गर्छौँ भने कम्तीमा आङ्गिक खालका सरकारी साइन्स कलेजहरू एउटा निर्वाचन क्षेत्रमा एउटा चलाऊ भनेर हामीले त्यो सम्झौता गरेका थियौँ। त्यो सम्झौता गरेको पछि चाहिँ हामी त स्टुडेन्ट रहेनौँ नि त, स्टुडेन्ट मुभमेन्टमा हामी रहेनौँ भने त पहिला गरेको उपलब्धिको निरन्तर फलोअप गरेर त्यसलाई कार्यान्वयन गराउने जिम्मा त त्यसपछिका नेताहरूको होला नि त। त्यो जिम्मा पनि हाम्रो हो भन्नुहुन्छ भने ओके, म पार्लियामेन्टमा अझै उठाउने नै छु यो त। तर त यो त आजको विद्यार्थी आन्दोलनले उठाउने होला नि त, यो आजको विद्यार्थी आन्दोलनको समस्या हो नि त। त्यसकारण यस्ता आरोप लाउनका लागि लाइएका आरोपका पछाडि कम्तीमा नलाग्न, त्यो बेलाका अलिअलि डकुमेन्ट, त्यति बेला उच्च शिक्षा आयोगका प्रतिवेदनहरू पटक पटक बनेका छन्, ती अलिकति अध्ययन गर्न, त्यो बेलाका विद्यार्थी आन्दोलनका डकुमेन्टहरू छन्, तिनलाई हेर्न म आग्रह गर्छु। तर तपाईँ स्टुडेन्ट पोलिटिक्सबाट ग्रेजुएट हुनुभयो भने अर्कै ठाउँबाट पोलिटिक्स गर्नुहोस् भन्छु, किनभने यहाँ यो 30 वर्ष काटेपछि पनि यही हल्लिने चिज चाहिँ मलाई त्यति ठिक लागेन। थ्याङ्क यू। सबै कुरा सकियो र सानो प्रश्न छ अन्तिममै। मेघ खरेतीले धेरै प्रश्न सोध्नु भएको थियो, यो मसँग पनि जोडिएको विषय भएर मैले प्रश्न सोध्न चाहेँ। दिदीलाई थाहा पनि छ यो विषयमा। सार्वजनिक खरिद नियमावली पटक पटक चेन्ज भयो, के यसमा पुँजीवादीहरूले चाहिँ ऊ गरेका हुन्, यही धेरै गर्नुपर्ने किन थियो? प्राविधिकको उत्तर चाहन्छु भन्ने लेख्नु भएको, प्राविधिक प्रश्नको उत्तर चाहे भन्ने लेख्नु भएको छ उहाँले, मेघ खरेतीजीले। सार्वजनिक खरिद ऐन अन्तर्गतको नियमावली त हिजो अस्ति मात्रै पनि संशोधन भएको छ। एउटा व्यक्तिको लागि यो सरकारले जे पनि गर्छ, त्यसकारण हजुर यसमा चाहिँ यसमा अस्ति भर्खर नयाँ पत्रिकामा लामो रिपोर्ट फिचर छ, यो चाहिँ पढ्नु। म पनि यो पटक पटक खरिद नियमावली संशोधन होइन कि सार्वजनिक खरिद ऐन नै ल्याउनु संसदमा, कानुनै संशोधन गरौँ भनेर हामीले पटक पटक माग गरेका छौँ। तर सरकार कानुन चाहिँ ल्याउँदैन, नियमावली संशोधनको अधिकार क्याबिनेटमा हुने भएर उसले लेजिस्लेटिभ त्यो डेलिगेटेड पावरलाई प्रयोग गरेका छ। फेरि पनि हाम्रो आग्रह के हो भने सरकारले कानुन बनाउने होइन, जनताका प्रतिनिधिद्वारा नै कानुन बनाउने हो। त्यसकारण सरकारले बनाएका नियमावली धेरैभन्दा धेरै नियमावली संशोधन गरेर गराउने कुरा यो आपत्तिजनक छ। तर पनि यो केही निश्चित सरकारलाई संरक्षण गर्न मन लागेका केही मान्छेलाई संरक्षण गर्नलाई यी सारा काम भइरहेछन्। त्यसकारण यसमा सरकारकै विरोध गर्छु त भन्न भएन, तर यस्ता कदमको त तपाईँहरूले पनि त प्रश्न गर्न पर्यो नि, यो गलत हो भनेर। त्यही नयाँ पत्रिका पढ्नुहोस् अलि डिटेल। तपाईँका भनाइसँग म पनि सहमत छु कि यो हामीले भन्दै विरोध गर्दै आएको विषय हो। हस् दिदी, आफ्नो समय र भनाइको लागि चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा र साथीभाइहरूको प्रश्नको सबैको उत्तर आयो होलान्, कुनै प्रश्न छुटे त्यसको लागि म माफी चाहन्छु। दिदीलाई कार्यक्रममा आइदिनु धन्यवाद दिन चाहन्छु। दिदी हजुरको अन्तिममा केही कुरा छ भने राखिदिनु होला भन्न चाहन्छु। मैले के भन्न खोजेको थिएँ मात्रै भने अघि तपाईँलाई पर्सनली पनि भन्छु जस्तो लाग्थ्यो। यति धेरै साथीहरू यो सहभागी हुनुहुन्छ, अहिले मैले हेर्दा 67 जना हुनुहुन्छ। कम्तीमा तपाईँहरूले अब यो सोसल मिडिया भएको भएर मेरो जुनसुकै छ, ट्विटरमा डिएम गरे पनि भयो, मेसेन्जरमा गरे पनि भयो, प्रदीपजी थ्रु गरे पनि भयो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु। यस्तो शीर्षकै ठिक थियो थिएन आयोजकलाई भन्नुहोस्। अनि यो शीर्षकमा समेटिएका विषय तपाईँहरूलाई कस्तो लाग्यो, समय सान्दर्भिक थियो या थिएन, अथवा आगामी दिनमा के विषयमा छलफल गरौँ। यो त प्रदीपजी अब तपाईँहरूले सिक्ने सिकाउने अभियान चलाएको भएर यो अभियान सोक्यो क्लोज गरौँ भनेर भन्न पाउनुहुन्न, किनभने साथीहरूको अब 1-1 घन्टाको समय यसरी बसेर हामी छलफल गर्न सकि नै हाल्छौँ। त्यसो भएर सिक्ने सिकाउने यो अभियानमा तपाईँहरूका अब धेरै साथीहरूका प्रश्नहरू पनि सायद कति समेटे जिज्ञासा बाँकी नै होलान्। मलाई राइट मी भन्छु, मलाई लेख्नुहोस्, कमेन्ट गर्नुहोस्,
तपाईहरुसँग म पर्सनली पनि सबै साथीहरुलाई मैले चाहिँ इन्गेज पनि गर्छु, तपाईहरुलाई मेरो आफ्नो अन्तर्क्रियामा पनि सामेल गर्न चाहन्छु। मलाई यति लामो समयसम्म सुनिदिनु भयो, खास गरी होस्ट गर्ने साथीहरु तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। अनि सहभागी ठूलो संख्याको मित्रहरु तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरुको मिनिङफुल सुझाव सल्लाहका लागि जहिले पनि मैले स्वागत गर्छु। मलाई चाहिँ कमेन्ट गर्नु होला भनेर म यो आग्रह गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। फेरि भेटौँला। जी धन्यवाद। एउटा अन्तिम एउटा सुझाव दिदीलाई मैले भन्ने, अबको बजेटमा आउँदाखेरि रिसर्च एन्ड डेभलपमेन्टमा कम्तीमा 2-3% बजेट राख्नुपर्छ भनेर संसदमा बोलिदिनु होला भनेर एउटा साथीले रिक्वेस्ट गर्नुभएको छ। रिसर्च एन्ड डेभलपमेन्टको लागि चाहिँ बजेट छुट्याउनु पर्छ लङ टर्मको लागि भनेर समीर विष्टजीले रिक्वेस्ट गर्नुभएको छ। मैले उहाँलाई नेपालमा आरएनडी मा बजेटिङ त 0, त्यही गर्नुपर्छ भनेर उहाँले 2-3% भने त धेरै ठुलो हो। जति भए पनि एउटा सानो उहाँले चाहिँ राख्नुभयो, हजुरलाई पनि सुझाव राख्दै थिएँ। आरएनडी गर्ने इन्स्टिट्युसनहरु धेरै छन्, अब तिनीहरुले आफै खर्चन हुन्छ त्यो म तपाईलाई थ्यांक यू। अरु पनि केही जस्तो मेरो विचारमा 27 या 28 गते बजेटका प्राथमिकता र सिद्धान्तका बारेमा प्रस्तुत हुन्छ। त्यति बेला हाम्रा केही हाउसमा छलफल हुने भएर तपाईहरुका केही मिनिङफुल इनपुटहरु छन् भने मैले पक्कै इन्कर्पोरेट गर्नेछु, मलाई लेख्नु होला। फेरि पनि आग्रह गरे। हस् धन्यवाद दिदी। दिदीलाई म यहीँबाट बिदा गर्न, दिदीलाई यहीँबाट थ्यांक यू भेरी मच। ल बाइ।